उज्यालो नेटवर्कको यो विशेष श्रृङ्खला उज्यालो फोकसको नवीनतम आजको श्रृङ्खलाबाट बुद्धलोचनको नमस्कार। दर्शकवृन्द, उज्यालो फोकसले तपाईँ हाम्रो वेबसाइट, फेसबुक, युट्युब लगायत अन्य विविध माध्यमबाट एकसाथ हेर्न र सुन्न सक्नुहुन्छ। उज्यालो फोकसमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। यही क्रममा आज म पूर्व कानुन मन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य शेरबहादुर तामाङज्यूसँग संवाद गर्दैछु। धेरै भूमिका नबाधिकन म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आउनुहोस् आजका मेरा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते। कहाँबाट सुरु गरौँ भने हामी आज खासमा यो सरकार तपाईको पार्टीको नेतृत्वमा जो चलिरहेको छ त्यसको गतिविधि र पछिल्लो राजनीतिक घटनाक्रमसँग सम्बन्धित रहेर नै धेरै कुरा गर्छौँ। यो बीचमा अहिले देश लकडाउनमा हुँदा जुन स्थितिमा छ यसको पनि विषयमा थोरै चर्चा गरौँ भन्ने लाग्छ। त्यसकारण तपाईको यो दिनहरू कसरी बितिरहेको छ? अहिले त अब संसदै सुरु भएको छ र त्यस वर्षीय अधिवेशनको कारणले हामी त यता संसदमा अलि व्यस्त हुनुपर्ने स्थिति बनिएको छ। यद्यपि जनतासँग सम्पर्कमा रहने अब सुरक्षित रहनको लागि अब खास गरी सन्देशहरू प्रवाह गर्ने र केही मान्छेहरू जो एकदमै ज्याला मजदुरी नै गरेर खाने मान्छेहरूको लागि उनीहरूको लागि अलिअलि राहतको पनि व्यवस्था गर्नुपर्ने भएको हुनाले त्यस्ता कतिपय कामहरूमा लाग्नुपर्ने स्थिति छ र स्वास्थ्यको हिसाबले अरू स्वास्थ्य सामग्रीहरूको जिल्लामा अभाव नहोस् भन्ने कुराको सजगता यस्तै तरिकाले त्यसको व्यवस्थापन गरिरहनु भएको छ। ठिक छ। अहिले स्वास्थ्यको हिसाबले हामीले सम्बन्धित आफ्नो जिल्लाहरूमा गर्नुपर्ने आवश्यक सजगता, आवश्यक तयारी सबै पुरा गरेका छौँ र अहिलेसम्म अब रोग लागेका मान्छे फेला नपरेको स्थिति छ र जिल्ला सुरक्षित नै छ। आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्ला सुरक्षित नै छ। अघि प्रसङ्ग उठाइहाल्नुभयो राहतको कुरा, खाना मजदुरी गरेर बस्नेहरूको निम्ति केही समस्या भयो भने त्यसको व्यवस्थापनको कुरा। यो सरकारी तहबाट त्यो तहमा त्यसरी जसरी राहत दिनुपर्ने हो त्यो तहमा कतिको काम भयो? यस्तो अहिले राहत भनेर म्यासिभ रूपमा राहत दिन सक्ने स्थिति छैन। राहत चाहिँ कस्तोलाई भने एकदमै दिनभरि काम गर्यो, बेलुका त्यही दिनभरि काम गरेको ज्यालाबाट किनेर खानुपर्ने मजदुरहरू र खास गरी सहरमा बस्छन् र सहरमा बस्ने त्यस्ता मजदुरहरूलाई सहरका केही अब सङ्घ संस्थाहरूले, युवा क्लबहरूले अलि खाद्यान्नहरू जुटाएर पकाएरै खुवाउने त्यस्तो खालको चलन पनि सुरु भएको छ र धेरै ठाउँहरूमा पकाएर खुवाएका छन् र हामीसँगै सम्बन्धित धेरै साथीहरू, धेरै सामाजिक सङ्घ संस्थाहरूले त्यस्तो कामहरू गरिराख्नु भएको छ। सरकारको तर्फबाटको चाहिँ कुरा सोधेँ हो। मैले अझ थप्न खोजेको के भने अब तर अहिले हामीले हिजो जस्तो कुनै पर्टिकुलर ठाउँमा भूकम्पको जस्तो कुनै निश्चित एरियामा चाहिँ असर पर्ने र अनि सबैतिरबाट सहयोग जुट्ने भन्ने स्थिति त छैन। त्यसपछि सबै विश्वभरै यसको असर छ र त्यसैले कतैबाट सहयोग एकदम ठुलो रूपमा सहयोग आइहाल्ने स्थिति पनि छैन। त्यसले अहिले हामीले चाहिँ मुख्य गरी कृषक समुदायलाई कृषि पेसामा चाहिँ लाग्न धेरै नै हामीले चाहिँ अनुरोध गरेका छौँ र उहाँहरूलाई कृषिमा लागिएन र कृषि उत्पादन हामीले गर्न सकेनौँ भने अबको 5-6 महिना पछाडि हामीलाई निकै ठुलो खाद्य सङ्कट पर्नेवाला छ। किनभने हिजो हाम्रा धेरै लाखौँ नेपाली युवाहरू विदेशमा काम गर्न त जान्थे। त्यो कुरा ठिक छ, तर मैले तपाईँले भन्न खोजेको चाहिँ यस्तो विपदमा पनि सरकारले मजदुर वर्गसम्म किन पुग्न नसकेको होला जस्तो लाग्छ तपाईँलाई? अब यस्तो सरकार भने चाहिँ तपाईँको अमुक एउटा कुनै ठिङ्ग उभिएको कुनै केन्द्रीय सरकार मात्र हुँदैन। त्यसो भए सरकारले यो होइन, सरकार चाहिँ सबै तपाईँको चाहिँ 3 तहका सरकार छन् र अहिले सङ्घीय सरकार यो मामलामा सरकारले चालेको कदमप्रति सन्तुष्ट होइन। स्थानीय तहहरूलाई, स्थानीय सरकारहरूलाई चाहिँ केन्द्रीय सरकारबाट बजेटहरू गएको छ, प्रदेश सरकारबाट बजेट गएको छ र त्यहाँ त्यस्ता मजदुरी गर्नेहरूको तथ्याङ्क राखेर उनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने, जो जहाँ छ त्यही व्यवस्थापन गर्ने भन्ने कुरा त तपाईँको चाहिँ सरकारले त आदेशै जारी गरेको छ। त्यसकारणले तपाईँको चाहिँ स्थानीय तहहरूले अहिले त्यसको व्यवस्थापन गरिरहेको छ। स्थानीय सरकार भन्नाले केन्द्रमा सिंहदरबारको प्रधानमन्त्री केपी ओली भन्ने मात्र बुझ्दैन। सरकार भन्ने स्थानीय तहसम्म छ, स्थानीय तहसम्म छ र त्यो स्थानीय तहको सरकारलाई चाहिँ त्यो खालको व्यवस्थापन गर्ने, आफ्नो पालिकाभित्र त्यस्ता चाहिँ समस्यामा को परेको छ त्यस्ताहरूको तथ्याङ्क राखेर उनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने भनेर बजेटको व्यवस्थापन भएको छ। त्यसो भए अब यो सम्बन्धमा एउटा मात्र प्रश्न सोधौँ। जो अल्पत्र मजदुरको कुराहरू छ विदेशमा
सीमामा उनीहरूको सम्बन्धमा सरकारले भावनामा बगेर हुनेवाला केही छैन, उनीहरू जहाँ छ त्यहीँ राख्ने हो भनिरहेको स्थिति छ। अब अलिकति सीमा नाकामा समस्या चाहिँ हो। तपाईँको चाहिँ नेपाली कामदारहरू जो भारतमा थिए उनीहरू नेपाल फर्कन चाहेर नेपालको बोर्डरसम्म आइपुगेका छन् र बोर्डरमा आइपुगेका त्यस्ताहरूलाई तपाईँको सरकारले यतापट्टि प्रवेश गराउन नि सकेका छैन। हिजो मात्रै पनि तपाईँको भनौँ न चीनका नागरिकलाई चीनले नलगिरहँदाखेरि नेपालमा प्रदर्शन गर्ने स्थिति बन्यो नि, त्यस्तो स्थिति त छ। यो विश्वभरि नै यो समस्या हो। अब कोरोनाको कारणले सुरक्षित होस् भनेरै लकडाउन गरिएको हो र लकडाउन गर्दाखेरि मानवीय हिसाबले सम्बन्धित राष्ट्रले जुन राष्ट्रमा छ त्यो राष्ट्रमा बसेका मान्छेहरूलाई खानकै अभाव भयो, खाद्यान्नकै अभाव भयो भने पुर्याउनु पर्ने र निश्चित अवधि तपाईँको चाहिँ एउटा क्वारेन्टाइनमा बसिसके पछाडि त्यसको स्वास्थ्य जाँच गरेर यदि अब कोरोना सङ्क्रमित छैन भने त्यस्ताहरूलाई चाहिँ सुरक्षित तरिकाले आफ्नो वासस्थानसम्म पुर्याउने व्यवस्थापन चाहिँ गर्नु उचितै हुन्छ। सरकारले उनीहरूले ल्याउँदा नै ठिक हुन्छ भन्ने तपाईँको मत हो। ल्याउनु त तपाईँको चाहिँ किनभने एउटा निश्चित अवधि उनीहरू त्यो बोर्डर सीमामा पनि क्वारेन्टाइनमा बसेका छन्। हामीसँगै सम्पर्कमा आछन् धेरै मान्छेहरूले। हामी 25-26 दिनै बसिसक्यौँ, हामीलाई कुनै त्यस्तो चाहिँ अहिलेसम्म कुनै पुष्टि भएको छैन। अब त नेपाल सरकारले भारत सरकारसँग चाहिँ समन्वय गरेर हामीलाई चाहिँ भित्र हुन्थ्यो भन्ने खालको उनीहरूको चाहिँ एउटा माग पनि छ। त्यसैले एउटा निश्चित अवधि लकडाउनको चाहिँ कारण पनि त्यही हो कि एउटा निश्चित अवधि मान्छेलाई एउटा चाहिँ टेस्ट गरौँ र उसभित्र छ कि छैन भन्ने कुराको पुष्टि गरेर मात्रै त्यस्ता मान्छेहरूलाई तपाईँ सुरक्षित तरिकाले सम्बन्धित गन्तव्यसम्म पुर्याउँदा राम्रै हुन्छ। जस्तो विगतमा केही समस्या पऱ्यो नि त, काठमाडौँमा बसेकाहरू पनि आफ्नो ग्रामीण भेगमा जान चाहन्छन्, अहिले पनि धेरै मान्छेहरू जान चाहन्छन्। हो त्यस्ता मान्छेहरूलाई चाहिँ त्यो जुन ठाउँमा जान्छन्, जुन पालिकामा पुग्छ उनको वासस्थान जहाँ छ त्यहाँ पनि त निश्चित अवधि तपाईँको क्वारेन्टाइनमा बसेर निश्चित अवधि उसको चाहिँ स्वास्थ्य जाँच गरेर त्यस पछाडि ऊ पनि सामाजिक दूरी कायम गरेर गाउँमा गएर कृषि पेसामा लाग्छन् भने त्यसहरूलाई अलि सुरक्षित तरिकाले ती ठाउँहरूमा जाने खालको व्यवस्था गर्दा नै राम्रो हुन्छ। अब यो विषयले यहीँ थाती राख्दै कहाँनिर प्रवेश गरौँ भने तपाईँले तत्कालीन कानुन मन्त्रीको पदबाट यो विषय अलि तितो छ, तर अब यो तपाईँसँग संवाद गर्दा यो विषयमा संवाद नगरिकन अपुरो हुन्छ जस्तो लाग्ने कि त्यही बेलामा तपाईँले ठ्याक्कै सोधिहालौँ नैतिकता भन्ने चाहिँ के रहेछ, किनकि तपाईँले नैतिकताको आधारमा मैले राजीनामा दिएको छु भनेर भन्नुभयो। तपाईँको परिभाषामा नैतिकता के रहेछ? अब यो चाहिँ कस्तो चिज हो भने एउटा व्यक्तिले आफूलाई कुन रूपमा ग्रहण गर्छन् भन्ने कुरा हो। आफूले त्यो चाहिँ तपाईँको चाहिँ त्यो व्यक्तिमा रहने व्यक्तिको चाहिँ ग्रेभिटी, उसले चाहिँ कति आफूलाई चाहिँ जाँच्दछ त्यसमै भर पर्छ। त्यसो भएको हुनाले ऊ चाहिँ आफू कुन पोजिसनसम्म रहन सक्छ र त्यही हो तपाईँको चाहिँ उसले आफूलाई व्याख्या गरेर आफू कुन पोजिसनसम्म रहन सक्छ उसले आफैले जजमेन्ट गर्ने विषय हो नैतिकता भन्ने विषय। त्यो तपाईँको चाहिँ त्यो कतिपय मान्छेहरूलाई त्यही विषय अनैतिक पनि लाग्न सक्छ। भनेपछि तपाईँको जजमेन्टमा, तपाईँको मूल्याङ्कनमा त्यति बेला नैतिकताको जरुरी परिसकेको थियो राजीनामा? अब यस्तो हो, मूल्याङ्कनको हिसाबले तपाईँको चाहिँ व्यक्तिगत मूल्याङ्कन होइन, मेरो सो मूल्याङ्कनको हिसाबले मैले वास्तवमा सो मूल्याङ्कन नै गरेर अब कतिपय चिजहरू, कतिपय आफ्ना भनाइहरू, आफ्ना काम गराइहरू, जसले म त झन् फेरि कस्तो पोजिसनमा थिएँ भने कानुन मन्त्री थिएँ। कानुन भनेको अरू सबैलाई कानुनको कार्यान्वयन र कानुनको निगरानी, होइन, कानुन सही ढङ्गले लागू भएको छ कि छैन, मतलब कानुनको चाहिँ तपाईँको लागू हुँदाखेरिको चाहिँ अवस्थाहरू के छन्, त्यो ढङ्गले अरू कसैको पनि कानुनको हनन नहोस्, कसैको पनि मौलिक अधिकार हनन नहोस्, कसैको पनि तपाईँको चाहिँ कानुनी हिसाबले उसलाई चाहिँ अन्याय नहोस् भन्ने कुराको निगरानी गर्ने कार्यकारी ठाउँको मुख्य जिम्मेवारीकर्ता नै मै हो नि। त्यसको कारणले मेरै कारणले कसैमाथि चोट पर्यो, मेरै कारणले कसैको चाहिँ मौलिक हकमा हनन भयो, कसैलाई चाहिँ अन्याय भयो जस्तो भन्ने फिलिङ भयो भने त्यति बेला त मैले त वास्तवमा त्यसको जिम्मेवारी त लिनै पर्ने हुन्छ। तर तपाईँलाई थाहा छ नि त्यति बेला तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुभयो, तपाईँको चर्चा पनि भयो, नैतिकता देखाउने मध्येको एकजना शेरबहादुर तामाङ देखियो भनेर तपाईँको प्रशंसा पनि भयो। तर तपाईँको त्यो राजीनामा चाहिँ कसैको दबाबमा आएको थियो भन्ने कुरा पनि थियो नि त्यति बेला? होइन, मैले त्यो कुरालाई त त्यति बेलै प्रश्न गरिसकेकै थिएँ। जस्तो हो, दबाब भनेको चाहिँ कस्तो चिज हो भने पार्टीभित्रको आन्तरिक दबाबको म कुरा होइन, यस्तो चिज चाहिँ हो तपाईँको चाहिँ त्यसलाई इलाबोरेट गर्ने, त्यो चिजलाई जस्तो मेरो भनाइलाई बढी चाहिँ त्यसलाई व्याख्या गरेर बढी चर्चा गर्ने, बढी तपाईँको चाहिँ त्यो सेन्सेसन गर्ने खालको त्यस्तो प्रवृत्तिहरूले त्यस्तो खेल त खेलेकै हो। किनभने त्यो किन पनि जरुरी थियो भने
शेरबहादुर तामाङ भन्ने मान्छे त्यहाँ बस्नु उपयुक्त छैन र यो बसिरह्यो भने कतिपय मान्छेहरूका चाहिँ पोस्टहरू, कतिपय मान्छेका सम्पत्ति विवरणहरू, कतिपय मान्छेका हिजोका चाहिँ त्यो कतिपय मान्छे भनेको चाहिँ को को अलिकति संकेत गर्नु। प्रवृत्ति हो हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ अहिले ठ्याक्कै ठोस रूपमा यही व्यक्ति भन्यो भने एउटा प्रवृत्ति हो। त्यो प्रवृत्ति भएका मान्छे सबै निकायमा छ। त्यो प्रवृत्ति मैले त्यति बेलै बोलेको थिएँ, त्यस्तो प्रवृत्ति चाहिँ तपाईँ अदालतमा छ, त्यस्तो प्रवृत्ति न्यायालयमा छ, त्यस्तो प्रवृत्ति कार्यपालिकामा छ, त्यस्तो प्रवृत्ति व्यवस्थापिकामा छ। अहिलेको त स्थानीय तहका धेरै ठाउँहरूमा त्यस्तो प्रवृत्ति छ, प्रशासनमा छ, सुरक्षा अङ्गमा छ। र त्यस्तो प्रवृत्तिहरू चाहिँ तपाईँको चाहिँ एउटा 100% होइन, केही प्रतिशत हो। र त्यस्तो केही प्रतिशत त्यस्ता प्रवृत्तिहरूले चाहिँ तपाईँको मुलुकलाई खोक्रो पारेको छ, मुलुकलाई खाएको छ। तपाईँ कानुन पनि सही ढङ्गले लागू हुन दिन्नन्, कानुनको सही व्याख्या पनि हुँदैन, कानुन पनि सही ढङ्गको बन्दैन। यस्तो प्रवृत्ति त छ नि त मुलुकमा। त्यही भएर तपाईँको चाहिँ यो प्रवृत्ति छ, खराब प्रवृत्ति छ, दोषीहरू छन्, अपराधीहरू छन्, तपाईँको चाहिँ भ्रष्टाचारीहरू छन्, अनियमित गर्छन्। त्यसैले त कानुन चाहेको हो नि, नत्र कानुन किन बन्नु पर्यो? हामी राज्य भन्थ्यौँ नि। आज यो ठाउँमा बसेर सम्झिँदाखेरि, तपाईँ आफैले सम्झिँदाखेरि त्यति बेला त्यो राजीनामा दिनु ठिक थियो जस्तो लाग्छ तपाईँले? अब एउटा कुरा चाहिँ के भने, मैले भने कि अलि बढी त्यही कुरालाई बढी इलाबोरेट गरेर, बढी व्याख्या गरेर, बढी बाहिर चाहिँ सेन्सेसन गराएर झन् बढी चाहिँ दबाबमा पार्ने खालको प्रवृत्तिहरूले त खेलिरहेकै थिए। र त्यो त्यस्ताहरूलाई जुन विषय तपाईँसँग जोड्यो नि त्यही विषय, म चाहिँ त्यो विषय नै होइन, त्यो सामान्य नै सामान्य नै विषय हो। अब कुरा चाहिँ के हो भने तपाईँको चाहिँ ती बसिरहँदाखेरि मलाई पनि लाग्छ अहिले कि अझै बढी त्यस्ता प्रवृत्ति भएकाहरूलाई अझै तलाउन सकिन्थ्यो, अझ सही ढङ्गका कानुन बन्न सक्थ्यो, अझ बढी तपाईँ भ्रष्टाचारीहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउनको लागि होइन, अझ बढी अनियमितता गर्ने तत्त्वहरूलाई तपाईँको चाहिँ ठिक ठाउँमा ल्याउनको लागि, ठिक कानुनहरू बनाउनको लागि आफूले चाहिँ त्यसको नेतृत्व गर्न सकिन्थ्यो जस्तो एउटा आफूलाई लाग्ने कुरा चाहिँ हो। तर पनि तपाईँको चाहिँ जुन ढङ्गले अहिले हामीले त्यसभन्दा पछाडिको सबै श्रृङ्खलाहरू हेऱ्यौँ, विषयहरू उठे नि, ठुल्ठुला विषयहरू उठे, तर उठेका विषयहरूको जवाफ अहिले पनि हामीले पाएका छैनौँ। त्यो विषयमा म प्रवेश गर्नेवाला छु। नैतिकता कुरा त्यही क्रममा सुरु हुँदैछ कि, तर तपाईँले राजीनामा दिनुपर्छ भनेर बाध्य पार्ने नेतृत्व त यही हो नि, होइन? अनि मैले नेतृत्वलाई अहिलेसम्म पनि मैले नेतृत्वले बाध्य पार्यौँ भनेर भनेको छैन। होइन, हुन त हो नि। अब मैले जुन होइन मैले प्रवृत्तिको कुरा गरेको छु, प्रवृत्तिसँग जुझ्नुपर्छ र त्यस्ता प्रवृत्तिहरू होला नेतृत्वमा पनि। बाध्य पार्ने कुरा नगरौँ, जे होस् तपाईँले राजीनामा दिँदा ठिक हुन्छ भनेर सुझाव त उहाँले दिनुभयो नि त्यति बेला। अब त्यति बेला के भने कतिपय चिज चाहिँ टाइमिङको कुरा हुन्छ कि मेरो आफ्नो सोचाइ, आफ्नो चाहिँ मैले भने नि एउटा व्यक्तिले आफूलाई कसरी मूल्याङ्कन गर्छ भन्ने कुरा, तपाईँको मूल्याङ्कन मिल्यो, मेरो आफ्नो सो डिसिजन भइसके पछाडि अनि त्यसपछि के गरौँ भन्ने कुराको सरसल्लाह मात्र। भनेपछि कसैको कुनै दबाब चाहिँ थिएन, त्यस्तो दबाब मैले मानिनँ त्यति। अब मैले तपाईँले अलिकति उठाउनु पनि, तपाईँले राजीनामा दिएपछि तपाईँको विषय त एउटा सापडी लिने विषय थियो, अहिले हेर्दा पनि सामान्य लाग्ने कि किन भन्नु भने त्यति बेला त ठुलो हो कि जस्तो लाग्थ्यो, तर आज हेर्दा त्यो विषय आफैमा सामान्य किन लाग्दैछ भने त्योभन्दा यति ठुलो घटनाहरू घटिसक्यो, यो देशका निम्ति, राष्ट्रको निम्ति, जनताको निम्ति एकदम घातक विषयहरू, उनीहरूलाई यो नैतिकता लाग्नु पर्दैन थियो? त्यही तपाईँको चाहिँ हो, विषयहरू त उठ्यो, ठुल्ठुला विषयहरू आए, विषयहरूको चाहिँ सही ढङ्गले त्यसको जवाब पनि आएको छैन, त्यसको राम्रोसँग तपाईँको चाहिँ छानबिन पनि भएको छैन। छानबिन गरेर रिजल्ट चाहिँ होइन संलग्न छैन भन्ने देखियो, ओके ठिक छ, हामी नै सही भन्छौँ नि, जिन्दाबाद। त्यो त एउटा कुरा भइहाल्यो, तपाईँले भन्नुभएको त जवाफ नआउने कुरा, विषय चित्त बुझ्नु नआउने कुरा, त त्यही मान्छे पदमा पनि छन् नि, उनीहरूले नैतिकता लाग्नु पर्यो हो। त्यो चाहिँ तपाईँको चाहिँ हामीले आम सर्वसाधारणले, हामीले मिडियाले अथवा मैले पनि आफूले हेर्दाखेरि त्यस्तो लाग्छ कतिपय कुराहरूमा अलिअलि त्यसमा वास्तवमै केही आफ्नोपन देखाएको भए राम्रै हुन्थ्यो भन्ने लाग्छ। तर त्यसमा चाहिँ मेरो के कुरा हो भने त्यसैले त मैले अघिदेखि भनेको यो व्यक्तिले आफूलाई स्वमूल्याङ्कन गर्ने नै विषय हो। त्यो नैतिकता पचाउन पनि सक्छन् कसैले भन्ने कुरा हो। अब त्यही त आफूले आफूलाई मूल्याङ्कन गर्ने, आफ्नो मूल्याङ्कनमा उहाँलाई लाग्न सक्छ यो विषय नैतिक विषय होइन भन्ने पनि लाग्न सक्छ। अलिकति हामीलाई सुन्ने, हेरिरहनु हुने दर्शकवृन्द, श्रोतावृन्दहरूलाई बुझ्ने गरी भनौँ न, अब यो सरकारका काण्डहरूको बारेमा ओम्नी समूहको कुरा आयो, लेटेस्ट स्वास्थ्य सामग्री खरिदको विषय आयो। अब यो विषय यति व्यापक ढङ्गबाट उठ्यो कि
तपाईँको हिसाबले त उहाँलाई अहिलेको स्वास्थ्य मन्त्रीले पनि नैतिकता लाग्नुपर्ने। अब आम सर्वसाधारणले पनि त्यो कुरा हेरिराख्नै भएको छ होइन, सबै मूल्याङ्कन। तपाईँको मूल्याङ्कनमा चाहिँ नैतिकता लाग्नुपर्ने या नलाग्नु होइन? अब मैले मेरो विषय त यदि तपाईँ स्वास्थ्य मन्त्री हुनु त हो भने यति बेला अब त्यस्तो ढङ्गले सायद सम्झौतै हुँदैन थियो होला। त्यो जिम्मेवारीमा जुन जिम्मेवारी लिएर नैतिकता देखाउनु पर्ने तहमा नपुग्ने गरी सम्झौतै त्यस्तो हुँदैन थियो होला नि त। तपाईँको चाहिँ यस्तो कस्तो हुन सक्थ्यो भने किनभने हाम्रो ऐन कानुनहरू छन्, सबै चिजहरू छन्। हामीलाई जस्तो प्रश्न उठेको विषय के हो भने जुन काम गर्नको लागि अब केही बोलपत्रहरू आह्वान गरिएको छ, केही मान्छेहरूले केही कम्पनीहरूले चाहिँ बुझाएको पनि छ, 15-16 कम्पनीले अथवा 19वटा कम्पनी भन्ने जस्तो लाग्छ। त्यस पछाडि त्यसलाई एकातिर पन्छाएर अर्को कुनैसँग चाहिँ मिलाएर चाहिँ गरेको देखिन्छ। यो सरसर्ती हेर्दा कानुनको बाटोबाट हिँडिरहेको जस्तो लाग्दैन। तर पनि कार्यकारी ठाउँबाट बसेर कार्यकारी हिसाबले कार्यकारी काम गर्नको लागि केही बाटोहरू त छन्। तर अब ती बाटोहरू हुँदा पनि त्यो उसबाट आएको, त्यसो भए अब अहिले भनौँ न मलाई जस्तो त्यत्रो प्रश्न उठे पछाडि अब त्यो संलग्न पक्षहरूले 19वटा कम्पनीले तपाईँको चाहिँ त्यहाँ कुनै बुझाएछ, रेट त बुझाएकै होला नि। अब त्यो अहिले जुन कम्पनीसँग चाहिँ सम्झौता गरेको, ओम्नीसँग सम्झौता गरेको देखियो होइन। अनि त्यो रेट र त्यो रेटको ट्याली गर्दाखेरि त्यो ओम्नीसँग गरेको चाहिँ रेट चाहिँ त्यो 19वटा अरू कम्पनीले बुझाएको रेटभन्दा कम रहेछ भने त अरूले प्रचार गर्नु त के अर्थ हुन्छ र त्यही खोलेर देखाइदिए होइन। तर त्यो चाहिँ बढी रहेछ र 19वटा कम्पनीभित्र कुनै कम रहेछ, त्यति बेला त अलिअलि नैतिकताको प्रश्न त उठ्छ। तर अब यसमा के कुरा आयो भने नि स्वास्थ्य विभागका महानिर्देशकले हस्ताक्षर गर्ने कुरा, जबकि मन्त्रीको हस्ताक्षर पनि हुँदैन। उसैले गर्ने कुरा, उसैले चाहिँ टेन्डर आह्वान गर्ने कुरा, रद्द गर्ने कुरा उसैको, यसमा मन्त्रीको कुनै संलग्न छैन भने यो त गैर जिम्मेवार तर्क हो भन्ने लाग्छ। त्यो त किनभने आफ्नो अन्तर्गत हुने कुरामा पन्छिन मिल्दैन, जिम्मेवारी पन्छिनै मिल्दैन। तपाईँको चाहिँ आफ्नो अन्तर्गत के भइरहेको छ भन्ने कुराको त्यो जिम्मेवारी त त्यो लिनै पर्ने हुन्छ। तर अब त्यसको प्रक्रियाहरू के भएका हुन्, किनभने छानबिनबाट एउटा केही न केही निष्कर्ष त निक्लेला। र तपाईँको मैले अघि नै भने नि जस्तो जस कुन कम्पनीको बोलपत्र लिएको छ त्यसको र त्यसको मूल्याङ्कन चाहिँ मूल्य सूची ट्याली गरेर हेर्दाखेरि मानौँ न तपाईँको चाहिँ राज्यलाई फाइदा हुने गरी नै सम्झौता गरेको रहेछ, यी सबै बुझाएको बोलपत्रमा झन् हाई रेट छ भन्ने कुरा भयो भने त ट्याली गरेर देखाइदियो भने त यत्रो प्रश्नै नै उठ्दैन नि। प्रश्न नै उठ्दैन, जनताले वास्तवमा ठिकै गरेछ त ओम्नीसँग गरे पनि भन्ने ठाउँ पुग्छ नि। किनभने जुनसुकै चिजको पनि तपाईँको चाहिँ एउटा सिङ्गल निष्कर्ष हुन सक्दैन र जुनसुकै चिजको एक्जिस्टेन्सको चाहिँ अब साइन्समा के भन्छ भने रिलेटिभिटीमै जाँचिन्छ क्या। त्यो तपाईँको तुलनै गरेर जाँचिन्छ। कसैको चाहिँ उपस्थिति के हो भन्ने कुरा चाहिँ तुलनाबाटै थाहा हुन्छ। तपाईँको चाहिँ भनौँ न तिनवटा गिलासमा बिचमा मनतातो, एकपट्टि तातो, एकपट्टि चिसो पानी राख्नुहोस्। चिसो हातमा डुबाएर मनतातोमा डुबाउनुहोस्, त्यो मनतातो चिसो लाग्छ, के अरे तातो लाग्छ। तातोमा डुबाएर फेरि मनतातो त्यो चाहिँ चिसो लाग्छ भने त्यो त रिलेटिभिटीमै जाँचिन्छ नि। त्यसो भएको हुनाले तपाईँको चाहिँ कसको चाहिँ हाई रेट थियो, कसैको लो रेट थियो, त्यसरी जाँच्दाखेरि हाई रेट देखियो भने अब त्यो चाहिँ के हो भन्ने कुराको बारेमा प्रश्न त उठेकै हो। उठिसके पछाडि त्यो प्रश्नको जवाब कतिपय सन्दर्भमा दिनु नै उचित हुन्छ र त्यसको जवाब हामी जस्तो पार्टीको हिसाबले, पार्टीको कार्यकर्ताको हिसाबले, त्यही पार्टीमा संलग्न चाहिँ एउटा कार्यकर्ता, त्यसको चाहिँ सांसदको हिसाबले भोलि तपाईँको चाहिँ त्यसको जवाब त हामीले पनि हरेक निर्वाचन क्षेत्रमा दिँदै हिँड्नुपर्ने हुन्छ। कुरो त्यही हो। अब तपाईँले मैले यो प्रसङ्गमा यति मात्र सोध्न चाहेँ कि तपाईँले नैतिकता देखाएपछि यस्ता धेरै घटना भएका छन् जो पदमा हुनेले त्यति बेला नैतिकता फटाफट देखाउनु पर्थ्यो। सामान्य प्रधानमन्त्री ज्यूसम्मै पुग्छ क्या यो कुरा, तपाईँले नैतिकता देखाएपछिको। त्यसरी नैतिकताको कुरा उठ्दै पनि पदमा रहनेहरूको निम्ति चाहिँ तपाईँको के भनाइ छ? अब मेरो चाहिँ के मात्र हो भने एउटा मान्छे तपाईँको चाहिँ ऊ साँच्चै इमानमा उभिन्छ, निष्ठामा उभिन्छ र राज्य राज्य कोषबाट अथवा कसैबाट तलमाथि गरेर 2 पैसा चाहिँ प्राप्त गर्ने उसकोमा कुनै लालसा छैन भने हरेक विषय तपाईँको चाहिँ पन्छाएर लान सकिन्छ, त्योसँग प्रतिवाद गरेर जान सकिन्छ। तर कहीँ पनि तपाईँको चाहिँ अलिकति पनि लालसा राख्यो भने, अलि पनि तपाईँको चाहिँ ऊ इमानमा बस्ने चाहिँ उसले क्षमता देखाएन भने त्यो मान्छेले काम गर्न सक्दैन, परिणाम पनि दिन सक्दैन। र म त के देख्छु भने राज्य सरकारमा तपाईँको चाहिँ अझ खास गरी यो निर्माण क्षेत्रमा
र निर्माण खास गरी तपाईँको चाहिँ पूर्वाधारको क्षेत्रका चाहिँ मन्त्रालयहरूको चाहिँ मन्त्रीज्यूहरू, पूर्वाधारको नेतृत्व गर्ने मन्त्रीज्यूहरू कस्तो हुन्छ भने तपाईँको चाहिँ त्यहाँ डेफिनेटली त्यहाँ केही कमिसन छ। धेरै निर्माणहरूमा धेरै तपाईँको चाहिँ सही गर्दैखेरि कैयौँ निर्माणका ठेक्कामा सही गर्दाखेरि त्यसको चाहिँ कति प्रतिशत अलरेडी त्यहाँ तोकिएकै हुन्छ। त्यसैले कमिसन कानुन बनाउँ त अब तपाईँको हरेक खरिदमा कमिसन छ। सामान्य मैले भन्ने गरेको छु नि, जस्तो तपाईँको चाहिँ टेलिकमको 100 रुपियाँको रिचार्ज गर्दा यति छुट भन्छ नि, त्यो कमिसन होइन र? होइन, ल एनसिएलले चाहिँ 100 रुपियाँ रिचार्ज गर्यो भने यति पैसा छुट भन्छ नि, त्यो कमिसन हो नि। भन्छ एउटा तपाईँको चाहिँ रिचार्ज कार्डमा कमिसन राखेको छ भनेपछि हरेक चाहिँ तपाईँको त्यो ठुल्ठुला प्लेनको खरिद होस् कि होइन, ठुल्ठुला तपाईँ आयोजना अरबौँको आयोजनाको ठेक्का होस् कि त्यहाँ कमिसन छ। र ठुल्ठुला खरिदमा सबैमा कमिसन छ, सामान्य खरिदमा पनि कमिसन छ। र राज्यको चाहिँ हरेक तपाईँको चाहिँ डेलिभरी, राज्यको हरेक खरिद कानुन बेगर हिँड्दैन। त्यसैले तपाईँको चाहिँ खरिद ऐन बनाएको हुन्छ र खरिद ऐनको कमजोरी टेकेर अनि त्यसपछि त्यहीँबाट कमिसन खाइरहेको हुन्छ र त्यो अरबौँमा जान्छ। र म त के देख्छु भने कमसेकम पनि तपाईँको चाहिँ हाम्रो मुलुकको चाहिँ यो विकास बजेट भनेको 6-7 खरब हो। त्यही 6 खरब 7 खरबको विकास बजेटको 10% को कमिसनको हिसाब गर्ने 60-70 अरबमा जान्छ। भनेपछि तपाईँको चाहिँ त्यो खरिदमा यदि त्यसलाई तपाईँले चाहिँ कमिसन कानुन बनाएर राज्यको थप त्यो चाहिँ बजेट चाहिँ विकासमा लाग्ने गरी चाहिँ कमिसन कानुन बनाऊँ, राज्य कोषमा चाहिँ थपिने खालको चाहिँ व्यवस्था गऱ्यौँ भने त्यो व्यक्तिको खातामा जाँदैन। त्यो तपाईँको अब हुन्छ के भने हो त्यही कमिसन कानुन चाहिँ नबन्दाखेरि के हुन्छ, कमिसन त आइरहेछ। अनि हजुरको भाग के गरौँ भन्दाखेरि अलि टाढातिरको कतैको खाता देखाएर त्यो खातामा देखाऊ भन्यो हालिदेऊ भनेपछि सक्यो। त्यसपछि उसले कसै आदेश पनि दिन सक्दैन, कुनै काम पनि गर्न सक्दैन। किनभने उसले कुनै आदेश वा कुनै एक्सन लिन थाल्यो भने मन्त्रीज्यू हजुरको पनि प्रश्न त उठिहाल्छ, अथवा हाकिम साहब हजुरको पनि भन्ने प्रश्न उठिहाल्छ, सचिवजी हजुरको पनि भन्ने प्रश्न उठिहाल्छ। त्यसपछि उसले त्योभन्दा माथतलाई कुनै पनि आदेश दिन सक्दैन, कुनै पनि त्यस्तो एक्सनमा उ जान पनि सक्दैन, कसैलाई कारबाही पनि गर्न सक्दैन। त्यसैले तपाईँ के देख्छु भने अहिले पछि जति पनि आयो नि कारबाहीका प्रसङ्गहरू आए, धेरै मान्छेहरूलाई कारबाही गर्ने, धेरै लिस्ट बनेको अरे, ब्ल्याक लिस्टमा राख्ने अरे, धेरै प्रचार अनि मिडिया पनि आयो नि आयो। त्यसपछि के भयो, कसैले छुन सकेन। किन छुन सकेन? काहीँ न काहीँ तपाईँको चाहिँ त्यसको लिङ्केज हुनसक्छ। त्यसैले तपाईँको चाहिँ त्यो लिङ्केज कहाँबाट पत्ता लगाउनु त? त्यो लिङ्केज पत्ता लगाउने विधि भने त तपाईँको चाहिँ उसको सम्पत्ति विवरण सार्वजनिक गरेर होला नि त। कुनै एउटा व्यक्तिको, कुनै एउटा प्रशासकको, कुनै एउटा मन्त्रीको, कुनै एउटा चाहिँ तपाईँको चाहिँ होइन न्यायाधीशको, होइन कुनै एउटा चाहिँ सुरक्षा प्रमुखको सार्वजनिक गरिदिउँ न, सकिएको नि। अनि त्यस पछाडि ऊ कहीँ जोडिएको छ कि छैन भन्ने कुरा इमानमा बस जिन्दाबाद। यो बेइमान गर्छ तपाईँको चाहिँ भ्रष्टाचार गरेर अटेको छ भने त्यस्ता चिजलाई त अनि त्यसपछि त्यो मान्छे किन कुर्सीमा बस्नु पर्यो? हो अब त्यहीँनेरि हो। अब त्यस पछाडि तपाईँको नैतिकताको कुरा होइन। अब त तपाईँले सम्पत्ति सार्वजनिक कुरा त बारम्बार भनिरहनु भएको छ। अहिले पनि तपाईँको चाहिँ हामी के चाहिरहेका छौँ भने कानुन, त्यसैले अब म हुँदाखेरि कानुनै अगाडि बढाएका हौँ। सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाऊँ र जसलाई तपाईँको चाहिँ जसमाथि शङ्का लाग्यो त्यो त मुद्दा चलाउन पाइहाल्यो, मुद्दा चलाउन पाइहाल्यो। उसको स्रोत नखुलेको सम्पत्ति देख्न थाल्यो भने त त्यो मुद्दा चलाउन पाइहाल्यो। तर त्यो किन रोक्यो, कहाँ रोक्यो, यो पनि भनिदिनुहोस् न त। अब यो चाहिँ यस्तो चिज हो, तपाईँको चाहिँ म आफू त मैले मन्त्रालय स्तरबाट त सही गरेर अगाडि बढाएको हो। मैले पछि पार्लियामेन्टमा त्यो कानुन नआइसके पछाडि अरू चाहिँ आयो, त्यही चाहिँ काटेर आए पछाडि को हो यो काट्ने भनेर पार्लियामेन्टमा आफ्नो दृष्टिकोण पनि राखेको हो। र तर पनि अब यस्तो कतिपय चिजहरू बाहिर जति रूपमा आउनुपर्ने हो नआइरहेको सन्दर्भमा हामी चाहिँ के चाहन्छौँ, रोकिएको रहेछ भन्नेसम्म त पत्ता लगाउनु भयो। अब यस्तो चिज चाहिँ खुल्छ, बिस्तारै खुल्छ र तपाईँको चाहिँ समयक्रममा जति पनि बेइमानी, भ्रष्टाचारी, घुसखोरी, अनियमितता गर्ने तत्त्वहरू धेर दिन छिपेर बस्न सक्दैन। धेर दिन उनीहरू चाहिँ तपाईँको चाहिँ मैले पचाइहालेँ भनेर चाहिँ जुन बस्न खोज्छ नि बस्दैन। ठुल्ठुलै प्रशासकहरू, ठुल्ठुलै हिजो तपाईँ अख्तियारमै बसेको ठुल्ठुलै मान्छेहरू अख्तियारमै बसेर अख्तियारको दुरुपयोग गरिसके पछाडि पछि उही कारबाही पर्ने स्थिति बन्यो। त्यस्तो हुन्छ। त्यसो भएको कारणले अहिले हामीले चाहिँ तपाईँको अझै प्रसङ्ग उठाउनु पर्नेछ कानुनमा। न्यायाधीशहरूको रिटायरमेन्ट पछाडि न्यायाधीशको सम्पत्ति विवरणमाथि प्रश्न उठाउनु पाइँदैन अहिले पनि। त्यसपछि कानुनभन्दा माथि कोही हुन्छ? हुँदैन। अहिले संविधानमा हामीले ती कुराहरू चाहिँ कति बहस गर्दा पनि व्यवस्था गर्न सकेको छैन। तर हेरिराख्नु होला, नेपाली जनता जागरुक भइसके पछाडि
तपाईँको चाहिँ ती सबै कुराहरू आउँछ र एक दिन यस्तो दिन आउँछ कि तपाईँको चाहिँ जनताको जागरुकपन र तपाईँको चाहिँ आम नेपाली युवाहरू आम नेपाली जो चाहिँ तपाईँको चाहिँ जनताहरू र राजनीतिक दलमा पनि त्यसको सेन्सेसन त्यसको चाहिँ जागरुकता आउँछ र तपाईँको चाहिँ आफ्नै आफैले सलाम गरिरहेको आफूले नमस्कार गरिरहेको आफूले आदर्श ठानिरहेको नेतालाई अरू देशमा पनि देख्छौँ तपाईँको चाहिँ केही एक हप्ता अगाडि राष्ट्रपति हुन्छ, एक हप्ता राष्ट्रपति खुसी हो, भोलिपल्ट जेलमा पर्छ। किन भन्दाखेरि ती कानुन कडा छ, कानुन बलियो छ, अनियमितता गरेको छ भने जेलमा पर्छ। एउटा कुरा नि तपाईँले यो प्रसङ्गहरू उठाउँदाखेरि जनतामा तपाईँ लोकप्रिय हुनुहुन्छ। जनताले भ्रष्टाचारको मामलामा नेता, प्रशासक, न्यायाधीश सबैले टहलाउने कानुन चाहिन्छ भनेर उहाँले भन्नुभएको हो भनेर अहिले पनि भन्नुहुन्छ। कहिलेकाहीँ यस्तो लाग्दैन कि नेतृत्व तहमा बसेर एज अ लिडरको हिसाबले यसरी कुरा उठाउने, यो कुरालाई अगाडि बढाउने मान्छे त तपाईँ मात्रै भयो, तर त्यही नेतृत्व तहमा तपाईँ आलोचित हुनुहुन्छ। कहिलेकाहीँ यो मैले पनि नबढाइकन मिलेर खाएको भए, यसो सबैसँग मिलेको भए हुन्थ्यो जस्तो लाग्दैन तपाईँले? मैले कहिलेकाहीँ होइन, त्यस्तो कहिले लाग्दैन। किनभने अर्थात् यसरी बुझाऊ, मैले यदि यो कुरा नउठाएको भए मैले पद गुमाउनु पर्दैन जस्तो लाग्दैन? होइन, म चाहिँ के ठान्छु भने पद चाहिँ त्यो जीवनभरिलाई पाइने चिज पनि होइन। तपाईँको चाहिँ त्यो थाहै कुरा होइन, त्यो अस्थायी कुरा हो। पाइन्जेल तपाईँले बारम्बार के भन्नु कुरा हो र जस्तो मानौँ न तपाईँको चाहिँ तपाईँले बारम्बार यही कुरा के भन्नु भने यी कुराहरू उठाएकै कारण म माथि हमला भएको हो भन्नुभयो नि। तपाईँ आफैले भन्नुभएको कुरा हो, यो नउठाएको भए हुन्थ्यो भन्ने त लाग्छ। तर तपाईँको चाहिँ यो कुरा उठाउनै पर्छ, उठ्छ। उठ्दाखेरि यस्ता पद होइन अरू यस्ता कयौँ चिजहरू त्याग्नुपर्ने हुनसक्छ, अझै त्याग्न तयार हुनुपर्छ। तपाईँ तयार हुनुहुन्छ? राष्ट्रको जनताको लागि पक्षमा उभिँदाखेरि तपाईँको चाहिँ कहिले मान्छेले जीवन त्याग्न तयार हुन्छ नि। त्यसो भएको कारणले तपाईँको चाहिँ अहिले के भएको छ र, हामी चाहिँ एउटा नेपाली जनताको पक्षमा उभिँदाखेरि एउटा कुनै मन्त्री पद बसिरहन पाइयो कि पाइएन, झन्डा हलाएर हिँड्न पायो कि पाएन, त्यो मुख्य कुरा होइन। मुख्य कुरा त्यहाँ बसिन्जेल के काम गरियो र काम गर्दाखेरि जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्न सक्यौँ कि सकेन, मुख्य कुरा त त्यो हुन्छ नि। त्यसो भएको कारणले तपाईँको चाहिँ यो कुरा त हेरिराख्नु होला। मैले अघि नै भने कि म जुन दृष्टिकोणमा मैले आफ्नो कुरा राखिरहेको छु, जुन वेमा म हिँडिरहेको छु, यो वेमा हिँड्ने भोलि तपाईँको चाहिँ मेरो अवसान होला अथवा मेरो मृत्यु होला अथवा मेरो के होला, म पछाडि चाहिँ अरू जेनेरेसन पनि त आउँछ नि त यस्तो उठाउने। त्यसो भए एक न एक दिन यी सबै कुरा सचिन्छ र यस्तो तपाईँको सचिनकै लागि सबै कुराहरू हुने हो र आफैले बनाएको कानुनले आफैलाई चाहिँ जेलमा हाल्ने दिन पनि आउँछ नि। त्यसो भएको कारणले त्यो अनियमितता गर्ने तपाईँको चाहिँ त्यही सबै चिजहरू छ समाजमा। तपाईँको चाहिँ समाजमा बेइमानीपन छ, समाजमा भ्रष्टाचार छ, समाजमा अनियमितता छ। यसै कारणले ती सबै कानुनहरू बन्दै गएर कानुन लुज भयो भने त्यस्तो तत्त्वहरू चाहिँ बढी हाबी हुन्छ। कानुन लुज भएन, कानुन कडा हुन थाल्यो भने त्यस्तो तत्त्वहरू त हराउँदै जान्छ। त्यस्तो तत्त्वहरू कोही जेलमा पर्लान्, कोही के होला। हामी जेलमा किन हाल्ने कसैलाई भन्दाखेरि अर्कोले त्यसो नगरोस् भनेर तर्साउनलाई हो। त्यसोको कारणले कानुनका चाहिँ व्यवस्थाहरू, कानुनका दायराहरू वास्तवमा हामी भनौँ हिजो मात्रै पनि कानुन दिवस थियो। कानुन चाहिँ यस्तो चिज हो कि तपाईँ कानुनले चाहिँ कसैलाई चाहिँ एकदम उन्मुक्ति, कसैलाई चाहिँ तपाईँको चाहिँ दण्डित त गर्दैन नि। त्यो त सबैलाई समान ढङ्गले लागु हुन्छ। हो, समान ढङ्गले लागु गर्ने बेलामा कानुन चाहिँ कसले उल्लङ्घन गर्छ भन्दा जसले सबभन्दा बढी कानुन बुझ्दछ, जसले सबभन्दा बढी कानुन कार्यान्वयन गर्नुपर्ने हुन्छ, जसले सबभन्दा बढी कानुन निर्माण गर्नुपर्ने हुन्छ, त्यही पक्षले चाहिँ कहिलेकाहीँ कानुनको चाहिँ उल्लङ्घन गरेर हुन्छ। कानुन बेचरा अब सर्वसाधारण नेपाली जनताले कानुन नै धेरै थाहा छैन, त बुझ्दैन, त्यो नबुझेको त उसले उल्लङ्घन पनि गर्दैन। के गर्दा कानुन उल्लङ्घन हुन्छ, के गर्दा हुँदैन भन्ने पनि थाहा छैन र उल्लङ्घन भयो भने कसरी बच्ने पनि थाहा हुँदैन। त्यस्ता त बिचरा अब सर्वसाधारण जनता त केही गरी कानुन उल्लङ्घन भयो, अज्ञानतावश पनि कानुन उल्लङ्घन भयो भने तपाईँको चाहिँ उसले दण्डित हुन्छ। तर ज्ञान थाहा पाइ कानुन उल्लङ्घन गर्छ र कानुनको यो चाहिँ लुपहोल प्रयोग गर्यो भने म बच्छु भन्ने कुरा पनि थाहा पाउनेले चाहिँ अनि कानुनलाई बढी उल्लङ्घन गरिरहेको हुन्छ। अब यो विषय छोटोमा यो विषयले टुङ्ग्यौँ, हामीले अरू पनि विषयमा कुरा गर्नु छ। यसमा म यति मात्रै जान्न चाहेँ कि अघि तपाईँले एकदम महत्त्वपूर्ण कुरा के गर्नुभयो भन्दाखेरि सिंहदरबारका हरेक मन्त्रालयमा कमिसनको खेल छ भन्ने कुरा गर्नुभयो। तपाईँ त्यो कमिसनको काममा नलाग्नु भएर बाहिरिनु भयो भन्ने जस्तो हामी बुझ्छौँ। अहिले पनि त्यो क्रम जारी छ, सिंहदरबार हरेक मन्त्रीले कमिसन खान्छन्। अब म हरेक मन्त्री अथवा हरेक न्यायाधीश, हरेक प्रशासक भन्दिनँ। अहिलेको सिस्टमले गर्दा सिस्टमले के सिस्टम छ भने यो सिस्टमभित्र कहीँ न कहीँ त्यसको तत्त्व छ
र त्यो खालको व्यवहार भइरहेको छ। त्यसो भए यसरी र बुझौँ त्यस्तो व्यवहार र त्यस्तो तत्त्वभित्र कतिपय अब मान्यज्यू मन्त्रीज्यू अथवा न्यायाधीशज्यू अथवा प्रशासकज्यूहरू चोखो पनि हुन्छन्, केही प्रतिशत बेइमान पनि छ। र बेइमानी तत्त्वहरूलाई तपाईँले चाहिँ जति बेलासम्म समाजले दण्डित गर्न सक्दैन, कानुनले दण्डित गर्न सक्दैन, पार्न नसक्ने हो, पछि त्यसैले पनि फेरि यो शासन व्यवस्था हामीले यही रोज्यौँ कि 5 वर्षमा जनताबाट पुनः तपाईँ चाहिँ छान्न पाउने व्यवस्था त्यसैले गरेको हो कि कोही मान्छेले गर्न सकेन, कोही मान्छे साँच्चै राम्रो निस्किएन भने त उसलाई त जनताले फेरि कहिलेकाहीँ ऐन कानुनले अथवा पावरमा बसेर चाहिँ आफू उन्मुक्ति भएको ठान्छ नि, त्यति बेला जनताले फेरि दण्डित गरिदिन्छ। त्यसो कारणले यस्ता चिजहरूलाई तपाईँको चाहिँ आम रूपमा होइन, निश्चित केही प्रतिशत साँच्चै खराब छ, खराब प्रतिशत हुँदै नभएको हो भने सबै कानुन खारेज गर्दै हुन्छ, संविधान पनि खारेज गर्दै हुन्छ, केही पनि चाहिँदैन नि, चल्छ नि आफै समाज। तर त्यो खराब तत्त्व छ, बेइमानी छ, भ्रष्टाचार छ, त्यसैले कानुन बन्ने हो। कानुन त्यसैले चाहेको हो, संविधान त्यसैले चाहेको हो। ती सबै चिजहरूलाई नियमन गर्नको लागि संविधान कानुन चाहिने हो। र त्यस्तो चिजमा तपाईँको चाहिँ त्यस्तो तत्त्वहरू चाहिँ समाजका हरेक चिजहरूमा छ। र कहिलेकाहीँ तपाईँको चाहिँ कस्तो देखिन्छ भने यस्तो चिजहरू चाहिँ हेर्दाखेरि अब पात्रको रूपमा चाहिँ कहिलेकाहीँ 1-2 पात्र फलानु भन्ने ठाउँमा पुगिन्छ, तर यो चाहिँ प्रवृत्तिको रूपमा आइरहेको हुन्छ। र कहिलेकाहीँ असलै पात्र भनेर तपाईँले चाहिँ कुनै जिम्मेवारी दिएको छ भने त्यही पात्रले पनि प्रवृत्तिको कारणले त्यो ठाउँमा गइसके पछाडि ऊ पनि त्यही ठाउँमा चाहिँ मिसिएर अनि केही आफू पनि गरे जस्तो गर्ने, केही भित्रभित्र आफू पनि त्यसमा चाहिँ मिसिने खालको स्थिति बनिदिन्छ। तपाईँको यो सबै कुरा सुन्दा चाहिँ सरकारको नारा हास्यास्पद छ जस्तो लाग्यो। अब नारा त हामीले लगायौँ हो, नारा त दियौँ, भ्रष्टाचार म गर्दिनँ र भ्रष्टाचार हुन पनि दिन्न भन्ने नारा लगायौँ। अब त्यो अनुसारको व्यवहारहरू भयो कि भएनन्, तपाईँबाट ठ्याक्कै भनिदिनु, सरकारबाट त्यो व्यवहार भएको छ कि छैन अहिलेको नेतृत्वबाट? अब केही हिजो विगतमा अनियमितता गर्नेहरूको खोजी गर्दै अब केही मान्छेहरूलाई मुद्दा चलाउने काम सुरु भएको देखिन्छ, निष्कर्षमा पुगेको देखिँदैन। र त्यसले गर्दाखेरि केही मान्छेहरूलाई मुद्दा चलाउने सङ्ख्या चाहिँ अलिकति थोरै प्रतिशत बढेको देखिन्छ। तर नयाँ चाहिँ उसमा तपाईँको त्यो नाराकै माथत, नाराकै मुनि बसेर अनियमितै भएको छैन त, भ्रष्टाचारै भएको छैन त भनेर भन्ने ठाउँ चाहिँ छैन। अब तपाईँहरूलाई जनताले 2/3 नजिक मत दिएको स्थिति छ, तर सरकारले काम गर्न सकेन भनेर दिनदिनै चाहिँ सरकारको आलोचना गर्नेहरूको सङ्ख्या बढिरहेको छ। अब कतिपय सन्दर्भमा सरकारले गरेका अब केही कामहरू राम्रा पनि गरेका छन्, सुरुवात गरेको छ, केही योजनाहरूको केही एकदम दीर्घकालीन महत्त्व राख्ने खालका भौतिक पूर्वाधारका कामहरूको सुरुवात पनि भएको छ। त्यस्तो काम चाहिँ तर तपाईँको चाहिँ हो त, तपाईँको चाहिँ अहिले पूर्वाधार भन्नाले हामीले खास गरी सडक यातायात जस्ता ठाउँहरू, तपाईँको चाहिँ यो खास गरी यो पावर चाहिँ उत्पादन गर्ने कुरा, बिजुली पावर उत्पादन गर्ने र उत्पादन अब बढी हुँदैछ। अब हाम्रो उत्पादन चाहिँ धेरै भएर हामीले भारतसँग बेच्नुपर्ने स्थिति पनि बन्दैछ। र यस्ता कतिपय चिजहरूमा अरू पनि कतिपय पूर्वाधारका कुराहरू अब सुरुवात भएको देखिन्छ। र संविधान कार्यान्वयनका धेरै कानुनहरू लगभग हामीले बनाइसक्यौँ, सबै बनायौँ। र अब यस्ता चिजहरू चाहिँ राम्रो पनि छ, तर चटपटे हिसाबले ट्याक्कै छुने खालको, मन छुने खालको जनताले टक्कै यो चाहिँ गर्यो भनेर क्लिक हुने खालको, जस्तो तपाईँको सामाजिक सुरक्षाको हिसाबले अहिले भनौँ न आम तपाईँ श्रमिकहरूलाई अहिले राम्रो सुरक्षा छ, किनभने अहिले हामीले सामाजिक सुरक्षा ऐनै बनाएर उनीहरूको चाहिँ सुरक्षित एउटा चाहिँ पछि रिटायर लाइफको सुरक्षा हुन सकोस् भनेर हरेक श्रमिक अब त्यसमा जोडिने खालको स्थिति बनेको छ। अब हाम्रो ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने तर तपाईँको चाहिँ हो काम किन गर्न नसकेको, यत्रो बहुमत भएको सरकारले काम किन गर्न नसकेको? अब रिजल्ट चाहिँ आजको भोलि नै त आउँदैन, पूर्वाधारको आजको भोलि त जनताले पनि खोजेका छैनन्। आज तर मैले अघि नै भने नि ठ्याक्कै एकदम मन छुने खालको यो चाहिँ भइहाल्यो नि त भन्दा टक्क चाहिँ खालको, किनभने अहिलेको जेनेरेसनको काम चाहिँ किन गर्न सकेन यो सरकार? अब मैले नेतृत्व ठिक भएन, मातहतका मन्त्री ठिक भएन। मैले पनि के भन्ने गरेको छु भने यो चाहिँ जुन हामीले नारै लगायौँ समृद्ध नेपाल सुखी नेपाली, अब यो नारालाई भेट्नको लागि, यो नाराको एचिभ प्राप्त गर्नको लागि यो सरकार हिँडेर त पुग्दैन, दौडेर पनि पुग्दैन, उड्नुपर्छ मेरो भनाइ, म त्यसो भन्छु।
तर अहिलेको सरकारसँग अहिले त्यो उड्ने क्षमता उड्ने क्षमता छैन। दौडिने पनि क्षमतामा अलिक कम छ, हिँडिरहेको छ। त्यो धेरै टाढा कुरा भयो। परम्परागत रूपमा हिँडिरहेको छ। परम्परागत ढङ्गले त तपाईँको चाहिँ आइपरेका कामहरूको सही हुन्छ, आइपरेका कामहरूको चाहिँ अब निर्णय हुन्छ, अनि त्यस पछाडि कतिपय आइ नपर्नुपर्ने कामहरूको पनि निर्णय भएको कारणले आलोचना भएको छ। त्यसैले तपाईँको चाहिँ दौडिनुपर्छ, उड्नुपर्छ यदि हामीले समृद्ध नेपालदेखि नेपाली बनाउने हो भने। तर तपाईँको चाहिँ कमसेकम दौडिनुपर्छ र दौडिने कुरामा अलिक काहीँ न काहीँ यसका चाहिँ पुराना कानुनहरूको कारणले, सोचका कारणले, यसमा काम गर्ने चाहिँ प्रवृत्तिहरूका कारणले, पात्रहरू पनि यसमा केही दोषी होलान्। त्यसो भएको कारणले त्यस्तो अवस्थामा नेतृत्वले के गर्ने त भन्ने कुराको अलिकति केही न केही नयाँ ढङ्गले अब परिभाषा गरेर नयाँ ढङ्गले चाहिँ यो नेतृत्वबाट त्यो कुरा सम्भव देख्नुहुन्न। अब अहिलेको प्रधानमन्त्रीज्यूबाट उहाँले तय गरेको नारा भेट्ने सम्भावना छैन। अब किनभने उहाँ हिँडिरहनु भएको छ। होइन, नेतृत्व मैले भने चाहिँ हिँडिरहनु भएको छ, हो, दौडिरहनु भएको छैन, उड्नुपर्ने थियो, हिँडिरहनु भएको छ भनेपछि अहिलेको सरकार, अहिलेको प्रधानमन्त्रीज्यूबाट त त्यो सम्भव देखिएन नि त। अब अलि दौडिने प्रयत्न गरेको जस्तो देखिन्छ, तर कतिपय हो तपाईँको चाहिँ जति रूपमा चाहिँ हामी जुन रूपमा दौडिनु पर्ने हो त्यो पनि छैन, जुन रूपमा आशा गरेका छौँ त्यो आशा अहिले अलि नपुगेको अवस्था हो। र हामीलाई चाहिँ के विश्वास छ भने यतिको खारिएको नेतृत्व, यतिको यो ढङ्गले आएको नेतृत्व कमसेकम अब केही न केही सुरुवात हुन्छ भन्ने सचिनुपर्छ भन्ने कुरा हो तपाईँको। हामी चाहिँ अब हिँडेर पुग्दैन, कमसेकम दौडिनुपर्छ, दौडिन सकिन्छ, दौडिनको लागि केही वातावरण तयार गर्नुपर्छ भन्ने कुरा। यो सरकारको के कुरामा कमजोरी देख्नुहुन्छ तपाईँको दृष्टिमा? अब कानुनहरूको निर्माणको सन्दर्भमा पछिल्लो कालमा केही न केही कमजोरी, अध्यादेशको किनभने व्याख्या कानुनको चाहिँ त्यसको असर के पर्छ, त्यसले भविष्यमा चाहिँ त्यसको के रिजल्ट दिन्छ भन्ने कुराको दीर्घकालीन रूपमा त्यसको चाहिँ सही ढङ्गले विश्लेषण नगरिकन हचुवाको भरमा कानुन आउने र त्यसमा विवादित हुने र अनि त्यसपछि ब्याक हुने। अध्यादेशकै कुरो गरौँ न, अध्यादेशकै ठ्याक्कै कुरो गरौँ। अध्यादेश ल्याउनु ठिक थियो कि बेठिक थियो? अब फिर्ता भइसक्यो। यो त तपाईँको चाहिँ बेठिक थियो, त्यस कारणले फिर्ता नै भइसक्यो, सकिगयो। यो त यसमा कुनै अब फेरि ठिक र बेठिकको चर्चा गर्नु। यसो विचार गर्दा तपाईँले मूल्याङ्कन गर्दा कुन नियतले आयो होला जस्तो लाग्छ? अब हामी चाहिँ यति बेला यो धेरै नियतमा नजाउँ, यो ल्याउनु हुन्न थियो र खास गरी यो संवैधानिक अङ्गका चाहिँ नियुक्ति सम्बन्धीको कुरामा चाहिँ पहिला पनि संसदभित्र कानुन आउने कुरा चलिरहेकै थियो। त्यति बेला पनि मेरो मत के थियो भने यो कानुन अहिले संशोधन त गरौँला, प्रतिपक्षी दललाई हटाइदिउँला, अथवा उसको सहमति बेगरै, प्रतिपक्षी दलको नेताको सहमति बेगरै हामी नियुक्ति त गरौँला। जनताले अहिले हामीलाई मत दिएको छ, हामीले चलाउँला। भोलि मत नदिएको त्यसलाई प्रतिपक्षी दल भएको दिन आफू पनि प्रतिपक्षी दलको नेता भएर त्यहाँ जानुपर्ने होला। त्यति बेला उसले निर्णय गर्न थाल्यो, अर्को कुनै पार्टीले निर्णय गर्न थाल्यो, कुनै पार्टीको सत्ता छ, सरकार छ, उसले चाहिँ बहुमतको आधारमा निर्णय गर्न थाल्यो भने त्यति बेला प्रश्न उठ्दैन र? त्यस भएको कारणले कानुन चाहिँ कस्तो चिज हो भने मैले मात्र लागू गर्छु होइन के, त्यही कानुनमा टेकेर अर्कोले लागू गर्दाखेरि आफूले टुलटुले हेरिबस्ने स्थिति पनि आउँछ। त्यसैले म त्यति बेला पनि त्यही व्याख्या गर्थेँ र तपाईँको अहिले पनि त्यही हो। र त्यो त तपाईँको चाहिँ मुलुक भने चाहिँ कन्फन्ट्रेसनमा गएर कुनै मुलुक बन्दैन। हेर्नुहोस्, मुलुक बनाउने हो भने एकता, समझदारी, तपाईँ चाहिँ एक आपसको चाहिँ तपाईँको विश्वासबाटै मुलुक बनाउन सकिन्छ। त्यो एकता, विश्वास, समझदारी अहिलेको प्रधानमन्त्रीले कायम गर्न सक्नु भएको छैन। दल र अरू दलहरूसँग पनि एकता कायम गर्नुपर्ने, विश्वासको वातावरण बनाउनु पर्ने। अहिले चाहिँ हामी आफैभित्र अविश्वास, अनेकता, आफैभित्र तपाईँको चाहिँ एकअर्कामा दोषारोपण। त्यही त म तपाईँलाई सोध्दैछु कि त्यति धेरै सबै संवैधानिक अङ्गहरू पनि यो बहुमत छ भन्नेमा कब्जा गर्ने खालको नीति यो सरकारले किन लियो? अब यो चाहिँ के चिज हो भने संवैधानिक अङ्गहरूका चाहिँ नियुक्तिका आफ्ना एउटा प्रावधानहरू हुन्छन् होइन। तपाईँको चाहिँ त्यसका त्यही कानुन छ र त्यही कानुनको दायराभित्र रहेर त्यहाँ पनि प्रतिपक्षी दलले यो फलानु सिटमा मेरो यति नै सङ्ख्या राख्नुपर्छ भनेर
त्यो व्यक्तिलाई छान्ने खालको जुन प्रवृत्ति विगतदेखि रह्यो नि यही कमजोरी हो, व्यक्ति होइन। त्यहाँ तपाईँको चाहिँ प्रवृत्तिलाई तपाईँले चाहिँ होइन त्यो त्यहाँ सही काम गर्न सक्ने प्रवृत्ति भएका सही निष्कर्ष दिन सक्ने मान्छेहरू छन्। व्यक्ति त प्रतिपक्षले मात्र होइन सत्ता पक्षले पनि त्यही त तपाईँको चाहिँ त्यहाँ व्यक्ति छान्ने बेलामा मेरो पार्टीको चाहिँ कार्ड होल्डर छ कि छैन भन्ने कोणबाट मान्छे चाहिँ त्यो त आज पनि छ हो। त्यसै त्यहीँनिर कमजोरी भयो। जस्तो सत्ता पक्षले पनि तपाईँको चाहिँ आफ्नो पार्टीको कार्ड होल्डर हो कि होइन हेर्ने, अनि प्रतिपक्षी दलले भाग खोज्ने कि मेरो कार्ड होल्डर पनि यति फलानु यति राख्दियो भन्ने खालको प्रवृत्तिको कारणले अनि त्यसपछि चाहिँ अड्किने स्थिति बन्यो। त्यही अड्किने स्थिति बनेको कारणले प्रधानमन्त्रीलाई पनि अब लाग्यो कि वास्तवमा सरकारलाई पनि लाग्यो कि होइन यसरी अड्केर त त्यो 20-25वटा सिट तपाईँको चाहिँ अहिलेसम्म पनि नियुक्ति गर्न नसक्ने अवस्थामा पुग्नु त्यो पनि आफ्नै विडम्बना हो नि। त्यसैले त्यो विडम्बनाको बिचमा समझदारी कायम गरेर अब नियुक्ति गर्न सक्नु पर्थ्यो। यसरी अध्यादेश ल्याएर विवादमा फस्नुभन्दा प्रतिपक्षी दल लगायत नेताहरूलाई समझदारीमा विश्वासमा ल्याएर काम गर्नु ठिक हुन्छ भन्ने तपाईँको कुरा हो। त्यसो गर्दा राम्रै हुन्छ, किनभने तपाईँको चाहिँ यत्रो विवादित हुनुभन्दा कि त कानुन ल्याएर टिकेर त्यही कानुनअनुसार चाहिँ तपाईँ कार्यान्वयनमा जानु पर्थ्यो। त्यति बेला पनि हामी त सत्तापक्षीय सांसद अब त्यही पार्टीको दलको मान्छे हामी त जिन्दाबादै भन्थ्यौँ। प्रधानमन्त्रीज्यूले गरेको कामको जसले नियुक्ति गर्नुभयो अब त्यो पार्टीले गरेको नियुक्ति हो, सरकारले गरेको नियुक्ति हो भनेर समर्थनै गर्थ्यौँ होला। तर तपाईँको चाहिँ त्यसमा पनि अड्न सक्नु भएन, यता अर्को विश्वासमा पनि लिन सक्नु भएन। त्यसो हुँदाखेरि तपाईँको चाहिँ दुईतिर नै सक्नु भएन नि, अप्ठ्यारो भयो। जस्तो अलि अगाडि तपाईँको चाहिँ गुठी विधेयक त्यस्तै भयो नि, जसलाई टार्गेट गरेर हामीले गुठी विधेयक ल्याउन खोज्यौँ उनलाई पनि खुसी पार्न सकेन। तपाईँको चाहिँ जसको कारणले चाहिँ गुठी विधेयक आउँदाखेरि जो चाहिँ तपाईँको चाहिँ अनावश्यक रूपमा अरू जनतालाई पनि भड्काउने स्थिति बन्यो। मतलब त्यस्तो बेला पनि भयो नि। त्यसमा अहिले न त विश्वासमा लिन सके न त आफूले चाहेको जस्तो काम पनि गर्न सके। सरकार कमजोर हो। यो स्थितिमा चाहिँ तपाईँको चाहिँ त्यसैले मैले अघिदेखि भनेको कानुन निर्माण गर्दाखेरि कानुनका दफाहरू त्यसका टर्महरू कसरी प्रयोग हुन्छ, त्यसको प्रयोग गर्दाखेरि के असर पर्छ भविष्यसम्म पछिसम्म कुरा हेर्नु पर्यो नि, पर्छ एकदमै हेर्नुपर्छ। तपाईँ कानुन चाहिँ अहिले भर्खर लागू गऱ्यौँ अनि मैले चाहिँ चलाइहालौँ त्यसपछि अरूले देखा जाला, यस्तो चिज हुँदै होइन। यति कुरा पनि नबुझ्ने प्रधानमन्त्री अब बुझ्न सक्नुपर्छ र तपाईँको चाहिँ धेरै कुराहरूमा नबुझ्नु भएको हो त के सल्लाहकारहरूले उहाँका अभिव्यक्तिहरू बुझेरै ल्याएको भन्ने नै अभिव्यक्ति हो, नबुझेर ल्याएको होइन। त्यसैले अघि पनि तपाईँले पनि क्रस क्वेसन गरिराख्नु भएको छ तपाईँको चाहिँ कि यो अध्यादेश ल्याउनुमा के नियत थियो भनेर तपाईँले पनि भन्नुभयो नि। त्यसमा उहाँको व्याख्या उहाँले भनाएको कुराहरू आउँदाखेरि पनि त्यो बुझेरै ल्याएको जस्तो पनि देखिन्छ। तर तपाईँको व्याख्याले त उहाँले बुझ्नु भएको जस्तो। अब यसको असर के पर्छ भन्ने कुराको असरतिर भन्दा पनि रिजल्टतिर मात्र जानुभयो उहाँ, तत्कालीन रिजल्ट हो। तत्कालीन रिजल्टकोमा जाँदाखेरि विवाद हुन्छ। यो चाहिँ सबैले सोच्नुपर्छ। त्यो अहिले प्रतिपक्षमा रहेका दलले पनि सोच्नुपर्छ, सत्तामा रहेका अथवा तपाईँ हामी सबै राजनीति गर्नेहरूले तत्कालीन रिजल्टको लागि तत्कालीन फाइदाको लागि कसैले गर्न खोज्छ भने त्यो सीमित उसमा चाहिँ दायरामा पर्छ। त्यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ त्यसले राम्रो गर्छ। अब नेकपाको आन्तरिक राजनीतिमा हो यही विषयलाई लिएर प्रधानमन्त्रीको राजीनामा माग्ने 2-1 मध्ये पदबाट राजीनामा दिनुपर्छ भन्ने कुरा टुङ्गिएको जस्तो देखिए पनि अहिले टुङ्गिएको छैन। त्यो ठिक थियो या बेठिक? अब यो विवाद चाहिँ म चाहिँ के देख्छु भने नेकपा भित्रको अहिलेको विवाद यत्रो तहमा विवादमा जानुपर्ने इस्यु नै मलाई लाग्दैन। यसरी झगडा गरेर जस्तै लाग्दैन। तपाईँले पनि अघि भन्नुभयो नि आफै अध्यादेश ल्याउनुहुन्छ, आफै फिर्ता गर्नुहुन्छ, संवैधानिक नियुक्तिदेखि लिएर अन्य नियुक्तिहरू पनि मनलाग्दै प्रधानमन्त्रीले गर्नुहुन्छ भने अरू नेताहरू चुप लागेर बस्नुपर्छ भन्ने हो तपाईँको? अब पार्टी त सिस्टममा चल्ने होला, विधि होला। सिस्टम बसाउने कुरा, सिस्टममा चलाउने कुरा, सिस्टममा चाहिँ लाने कुरा त गर्नै परिहाल्छ। सिस्टमभित्र त पार्टी नेतृत्व आउनुपर्छ, प्रधानमन्त्री आउनुपर्छ, सरकार आउनुपर्छ, सबै सिस्टममा आउनुपर्छ। त्यसैले सिस्टममा नहिँडेर क्षणिक रूपमा चाहिँ गर्न खोज्दाखेरि विवाद हुने र अनि आलोचित हुने कुरा त स्वाभाविक छ नि। त्यसैले आलोचना विवाद तपाईँलाई किन लाग्दैन यो विवाद यो तहमा पुग्नु? त्यसैले हो मतलब अब यसमा के भने यो विवाद चाहिँ यस्तो हुन्छ। अहिलेको विवाद चाहिँ म चाहिँ नेकपाभित्रको विवाद के देख्छु भने तोरी र कोदो उस्तै देखिन्छ। मिसाइयो त्यसलाई पिने पछाडि न तेल निस्किन्छ न पिठो बन्छ। त्यस्तो हो। न बेकारको विवाद हो भन्नेमा हुनुहुन्छ। न तेल निस्किन्छ न तपाईँको चाहिँ त्यो पिठो नै काम लाग्छ। त्यसो भएको कारणले तेल पनि ननिस्किने पिठो पनि नबन्ने खालको विवाद नेतृत्वले गरिरहेका छन्, सबै तहका नेतृत्वले। त्यसो भएको कारणले कि पिठो बन्ने गरी चाहिँ विवाद गर
कि तेल निस्किने गरी विवाद गर तपाईँको चाहिँ कि त्यो विवाद बहस भने त निष्कर्ष निक्लिनु पर्यो नि। निष्कर्ष तपाईँको चाहिँ हामी कार्यकर्ता भिक्टिम भएर अस्तिसम्म तपाईँ नेतृत्व चाहिँ बस्नुभयो, बैठक बस्नुभयो, एकदम चाहिँ सचिवालयको बैठक बस्नुभयो होइन, स्थायी कमिटीको बैठक बस्ने भन्नुभयो, न त तेल निकाल्नुभयो न त पिठो निकाल्नुभयो। अनि तेल पनि नेतृत्व हामी कार्यकर्ता हो होइन, तलको कार्यकर्ताले त फेरि तपाईँले नेता हामी होइन, हामी त तपाईँको चाहिँ खबरदारी त गरिराखेकै छौँ नि नेतृत्वलाई। कमसेकम यस्तो खालको विवाद नगर जुन विवादले तपाईँको निष्कर्ष अलि बुझ्ने गरी गरौँ न। यो हामीले हेरिरहनु दर्शकले पनि राम्रोसँग बुझ्नको लागि चाहिँ म तपाईँले ठ्याक्कै के सोध्छु भने दुईवटा पक्ष छ अहिले। एउटा कार्यकारी अध्यक्षतिरको पक्ष, एउटा प्रधानमन्त्रीको पक्ष। अब न्यू त एउटा न एउटा पक्षबाट न्यू खोज्ने कुरो त भयो नि, कि प्रधानमन्त्रीतिरबाट न्यू आउनु पर्यो कि कार्यकारीतिरबाट न्यू आउनु पर्यो। यो विवादको सिर्जना कसले गर्यो जस्तो लाग्छ तपाईँलाई? अब त्यो सिर्जना त तपाईँको चाहिँ मान्छेले भन्दाखेरि अब अध्यादेश आए पछाडि विवाद भन्छन्। पार्टीभित्रको आन्तरिक डाइमेन्सनहरू, कोणहरू देखिँदाखेरि त्यसरी देखियो। पार्टीभित्र कोणहरू छन्, कोणहरू धेरै खालका छन् र हामी कार्यकर्ताको कोण अब हामीले त भनिरहेकै छौँ, खबरदारी पनि गरिरहेका छौँ। तपाईँहरू यस्तै ढङ्गले बसिरहनुहुन्छ भने अब हामी कार्यकर्ता पनि हामी पनि त्यतिकै हेरेर त बस्दैनौँ। किन पार्टी जोगाउन, जनताको लागि काम गर्दा, देशको लागि काम गर्नको लागि कहिलेकाहीँ अब अप्रिय ढङ्गले यो नेतृत्वलाई तपाईँको चाहिँ अप्रिय खालको निर्णय गरेर नेतृत्वको विपक्षमा चाहिँ कार्यकर्ता चाहिँ उभिनुपर्ने स्थिति त्यस्तो नआओस्। हामी त भनिरहेका छौँ, तपाईँहरू यस्तै ढङ्गले बसिरहनुहुन्छ भने तपाईँहरूलाई क्रस गरेर जाने तयारीका साथ कार्यकर्ता अगाडि आउन सक्छ भनेर हामी भनिरहेका छौँ। तर अहिले नआओस्, तपाईँहरू नै हो नेता, तपाईँहरू नै हो अगाडि बढ्नुहोस् र तपाईँहरू नै हो बाँडीचुडी केमा भाग लिएर चाहिँ खानुहोस्। हामीलाई अहिले चाहेको छैन। हामी कार्यकर्ता हामी तल बसेर जनताको पक्षमा उभिन्छौँ, देशको पक्षमा उभिन्छौँ। र यदि तपाईँहरू यसो गरिरहनुहुन्छ, यस्तै ढङ्गले बसिरहनुहुन्छ, न त तेल निकाल्नुहुन्छ न त पिठो निकाल्नुहुन्छ, केही पनि निकाल्नु सक्दैन। म तपाईँलाई सोध्दैछु कि तेल पनि ननिकाल्ने, पिठो पनि ननिकाल्ने तपाईँको भाषामा। अब त्यसो भए प्रधानमन्त्रीको राजीनामा माग्नु बेठिक थियो यो बेला भन्ने तपाईँको तर्क हो? अब यो चाहिँ कस्तो चिज हो भने पार्टीभित्रको एउटा अलि व्याख्यात्मक भन्दा पनि म के देख्छु भने तपाईँको चाहिँ पार्टीको औपचारिक बैठकमा यस्तो कुरा आएको छैन र दुईटै कुरा खराब। तपाईँको चाहिँ हामीले प्रधानमन्त्री केपी ओलीलाई 100% समर्थन गऱ्यौँ नि। कसैले विपक्षमा भोट हालेको थिएन नि, कोही अर्को संसदीय दलमा अर्को कोही उठाएको थियो त्यो पनि थिएन नि। उहाँ 100% प्रधानमन्त्री हो नि। तर अनि प्रधानमन्त्रीको कति प्रतिशत भनेर जाँच्नुभयो नि साथीहरूले, कति खराब काम गर्नुभयो जाँच्नुभयो नि। प्रधानमन्त्री 100%को हामी अहिलेसम्म पनि प्रधानमन्त्रीलाई अविश्वास छ भनेर कसैले पनि झिका थिएनौँ नि। तर प्रधानमन्त्री चाहिँ 40% छ कि 50% पुगेन भनेर हेर्दै हुनुहुन्छ। त्यही खराब काम गर्नुभयो। अनि अर्कोतिर चाहिँ फेरि देख्यौँ कि तपाईँको चाहिँ पार्टीको सरकार छ, पार्टीको नेतृत्व छ, पार्टीको अध्यक्ष प्रधानमन्त्री छ, अनि हामीले 100% दिएका छौँ, अब नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने पनि देख्यौँ। त्यसो भएको कारण दुवै चिज गलत हो भन्ने, यो दुईटै चिजलाई तपाईँको चाहिँ एक ठाउँमा राखेर त्यही त भनेको मैले कि केही न केही त निकाल्नु पर्यो। तर केही न केही ननिक्लिने हो भने त्यो ननिक्लिने बहस गरेर अनावश्यक ढङ्गले समय खर्च नगरौँ, निकाल्ने गरी तपाईँको चाहिँ निष्कर्ष निकाल्ने गरी बहस गरौँ। र अहिलेसम्म निष्कर्ष निक्लिरहेको छैन र निष्कर्ष ननिक्लेको मात्र होइन, अझै पनि म त तपाईँको चाहिँ निष्कर्ष निक्लेला जस्तो मलाई लाग्दैन। र केही समय अझै नेकपाभित्र म आम कार्यकर्तालाई, आम जनतालाई पनि वास्तवमा यसबाट धेरै दुखित नहुन अनुरोध पनि गर्न चाहन्छु। किनभने पार्टीहरूभित्र कोणहरू छन् नि त, पहिलादेखि छ। त्यस्ता कोणहरूलाई चाहिँ मिलाएर कमसेकम केही न केही निष्कर्ष निकाल्ने गरी त नेतृत्व बढ्न सक्छ भन्ने विश्वास हामी अहिले पनि गरिरहेका छौँ। त्यसैले त्यो विश्वासको त्यो निष्कर्षमा पुग्न नदिने बाधक त अहिलेको प्रधानमन्त्रीज्यू नै हो नि त हामीले देख्न त। अब कारण म बताउँछु तपाईँलाई, आफ्नो भागको जिम्मेवारी लिनुपर्छ। त्यो तपाईँको चाहिँ होइन, त्यो कुरा ठिक छ। 100% जिम्मेवारी एउटै व्यक्तिमा छैन, यो चाहिँ सबैले आफ्नो तहको जिम्मेवारी, आफ्नो भागको जिम्मेवारी सबैले लिनुपर्छ। तर सचिवालय बैठकबाट उठेर हिँड्दिनु भयो। अब कारण के भन्नु भने भोलिपल्टको थाई कमिटी बैठकलाई अनिश्चित बनाउनु। अब केही
त्यो जिम्मेवार मान्छेले गर्ने काम हो। तपाईँ अब पार्टीको होइन त्यसको त्यति बेला के भयो त्यहाँ बैठकभित्रको त्यो आधिकारिक रूपमा औपचारिक रूपमा त त्यस्तो कुरा कुनै पार्टीको चाहिँ कुनै ल ठिक छ, त्यति बेला तपाईँले थाहा पाउनु भएन, उ गरेर फरक प्रसङ्गमा उठ्नुभयो होला, त्यसरी मानौँ। तर पार्टीका 20 जना स्थायी कमिटी सदस्यले हस्ताक्षर गरेर विधानमै प्रश्न लेखिएको छ कि लिखित रूपमा बैठक माग गरेको खण्डमा 15 दिनभित्र बैठक बोलाउनु पर्दछ र विधानमा यो पनि छ कि पार्टीको स्थायी कमिटीको बैठक 3 महिनामा बसिनेछ। बेला पनि भएको, विवाद पनि उब्जिएको, फेरि लिखित माग गरेको 15 दिन पनि पुग्दैछ भनेपछि त्यसरी प्रधानमन्त्री पार्टी अध्यक्ष त्यो बैठक समेत भाग्न मिल्छ? बैठकलाई फेस नगर्ने कुरा ठिक हो? होइन, तपाईँको चाहिँ म चाहिँ के देख्छु भने यो पार्टीभित्र अहिलेको तहको जुन खालको बहस चलिरहेको छ यो बहसको लागि अरू धेरै अनौपचारिक बैठकहरूको आवश्यकता देख्छु। तपाईँको चाहिँ कुनै एउटा औपचारिक बैठकमा आएर औपचारिक निर्णय गर्नको लागि त्योभन्दा अगाडि धेरै कोण जोड मिलाएर अनौपचारिक बैठकहरू गरेर औपचारिक बैठकलाई फेस गर्नु पूर्व अनौपचारिक छलफल आवश्यक छ र त्यो अनौपचारिक छलफल चाहिँ अहिले घनीभूत रूपमा चलिरहेको पनि छ र अझै चलोस्। त्यसबाट तपाईँको चाहिँ औपचारिक बैठक बसेर एउटा निष्कर्ष निकाल्ने, त्यसले त फेरि अनुमोदन गराउने काम मात्र हुन्छ नि। हो, त्यो त हो नि त, किनभने तपाईँको चाहिँ एकैचोटि बैठकले चाहिँ निष्कर्ष दिन्छ जस्तो। किन आजको यो विवाद, आजको जुन खालको बहस छ यो बहसले चाहिँ तपाईँको चाहिँ एउटा औपचारिक बैठकबाट ट्याक्कै निष्कर्ष दिन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले त अस्ति सचिवालय बैठक बस्यो, निष्कर्ष आएन। यसको निष्कर्ष के हो, तपाईँ के देख्नुहुन्छ? अब निष्कर्ष त सहमति गरेर नेतृत्वको बिचमा सहमति भनेको अर्कोले प्रधानमन्त्री दिने, पार्टी अध्यक्ष छोड्ने हो? होइन, त्यो म त के देख्छु भने कुनै एउटा पात्रको कारणले होइन, पात्रमा फेरबदलले प्रवृत्ति फेरबदल भएन भने केही अर्थ लाग्दैन। त्यसैले प्रवृत्ति पनि फेरबदल हुनुपर्छ र अहिलेको परिस्थितिमा तपाईँको चाहिँ प्रवृत्तिगत हिसाबले हामी चाहिँ के देखिरहेका छौँ भने पद सत्ता नै प्रमुख प्रधान मानेर अगाडि बढेको जस्तो देख्छु। अहिलेको जसले बखेर झिकिरहनु भएको छ उहाँहरू त्यही कुरामा अब देख्नुभयो नि कतिपय शीर्ष तहकै नेतृत्वलाई कुनै ठाउँमा अब के बनाइदिन्छु भने पछाडि चुप लागेपछि त्यो अर्थ के लाग्छ त्यसको? प्रवृत्तिमा तपाईँ आफैले प्रसङ्ग निकाल्नु भयो। त्यसैले तपाईँको पार्टीको उपाध्यक्षकै कुरा हो यो। उहाँले अहिले संसदमा ल्याएर प्रधानमन्त्री बनाउनु कुरा ठिक हो त? अब होइन, पात्रको हिसाबले अनक्यापेबल होइन, पात्रको हिसाबले उहाँ क्यापेबलै मान्छे हो। तर जुन बाटोबाट हामी हिँड्न खोजिरहेका छौँ यो बाटो त सही छैन। जुन बाटोबाट हामीले चाहिँ गर्न खोजिरहेको त्यो बाटो त सही छैन। त्यसैले अब तपाईँ हुन्थ्यो भन्ने कुरा अलग भयो। सरकार छ, पार्टीको चाहिँ नेतृत्व छ, पार्टीको चाहिँ 2/3 छ, त्यस कारणले चाहिँ पेलेर जान सकिन्छ भन्ने हो भने भोलि आज त पेलौँला, आज त गरौँला, भोलि त जनताले पेलेको दिन अथवा अरूले पेलेको दिन त अनि भोग छ त्यति बेला। त्यस भएको कारणले यो सबै चिजको तयार भएर आउनु पऱ्यो नि नेतृत्व त। त्यसो भएको कारणले नेतृत्व चाहिँ तपाईँको चाहिँ क्षणिक आज मैले के पाउँछु भन्ने कुरामा ध्यान दिने हो र। आज त्यसैले त तपाईँको चाहिँ प्रधानमन्त्री फेरिने कि नफेरिने भन्ने कुरा, आज को प्रधानमन्त्री हुन्छ भन्ने कुरासँग लगेर टुङ्ग्याउने हो र। अथवा तपाईँको चाहिँ प्रधानमन्त्री फेरिँदाखेरि अनि त्यसपछि फलानु प्रधानमन्त्री चाहिँ सुन्यो नि प्रधानमन्त्री फेरियो भने एकता टुट्न सक्छ। यस्तो पनि आयो नि भन्छ यो अति ढङ्गले जुन तपाईँको चाहिँ त्यो म तपाईँले यो प्रश्न सोध्नेवालामै थिएँ, तपाईँ आफैले निकाल्नुभयो। पार्टी फुट्ने, प्रधानमन्त्री फेर्दाखेरि पनि फुट्ने कुरा, यहाँ अरू विविध कुरा छन् यसमा, तपाईँले बुझ्नुभएको छ। यो चाहिँ कति सम्भावना देख्नुहुन्छ? नेकपा फुट्ने सम्भावना? म फुट्ने त म सम्भावना देख्दिनँ, किनभने पात्रहरू फेरिन सक्छन्, पात्रहरू बरु कारवाहीको भागी बन्न सक्छ। तर यो नेकपा नामको यो पार्टी जुन ढङ्गले अहिले बनेको छ, जुन स्पिडमा बन्दै आएको छ र होला हिजो एकताको बेला ककसका के स्वार्थ थिए, ककसको के स्वार्थको गठजोड भयो होला, तर पनि गठजोड भयो, एकीकरण भयो। भइसके पछाडिको हकमा अब यो टुटफुट सबै त्यही तपाईँको चाहिँ आफ्नो शक्ति टुटफुट भएर शक्ति क्षीण भएको पनि देखाएको छ र एकता हुँदाखेरि चाहिँ शक्ति बन्दै आएको पनि देखेको नेतृत्व भएको कारणले बरु कोही नेतृत्व यसबाट बहिर्गमन हुनसक्छ, कोही नेतृत्व यसबाट चाहिँ अब कार्यकर्ताले नै कारवाही गर्ने ठाउँमा पुग्न सक्छ, तर पार्टी विभाजन हुने ठाउँ चाहिँ पुग्दैन। अब हामी अलि अन्तिमतिरको प्रश्नमा छौँ। यो सरकार, यही सरकार 5 वर्ष चल्यो भने, यसरी नै विवादित कामहरू गर्दै जाने हो भने
तपाईँहरू पनि भोट माग्न जाने बेला जनताले के जवाफ दिने भन्ने अवस्था सिर्जना होला भने तपाईँले चिन्ता लाग्दैन? अब सत्ताको राजनीति गर्ने हो भने होइन, केवल सत्ता मात्रै ठुलो कुरा हो। चुनाव जित्नु र अनि त्यसपछि जितेर अनि कुर्सी प्राप्त गर्ने, सांसद हुने, मन्त्री बन्ने, त्यही सबभन्दा ठुलो कुरा हो भन्ने हो भने चिन्ता लाग्छ होइन, त्यति मात्रैमा टुङ्गिने हो भने। तर होइन, राजनीति भने चाहिँ जनताको पक्षमा उभिने कुरा हो र त्यो उभिँदाखेरि जनताको पक्षमा त तपाईँ व्यक्ति उभिएर पनि मत पाओस् नपाओस् तर पनि निरन्तर जनताको पक्षमा उभिन्छौँ भन्ने कुराको चाहिँ एउटा प्रतिबद्धता हो भने त्यो मत पाउनु नपाउनु अथवा जनताले कहिलेकाहीँ छान्न सक्छ, कहिले छान्न सक्छ। तपाईँको कुरा ठिकै छ कि, तर मैले भन्न खोजेको चाहिँ सरकारको काम जनतालाई चित्त बुझ्ने गरी यो 5 अब सुदृढ गरी आएन भने त आएन भने त अब हार्न तयार हुनुपर्छ नि, त्यो त प्रष्ट छ नि। त्यसैले त हामी 5 वर्षमा चुनाव गर्छौँ। जसले हो जनताले हार्न तयार त तपाईँ त हुनुहुन्छ कि, जनताले विश्वास गरेर तपाईँले काम गर र अनि त्यस पछाडि परिणाम देखाऊ भनेर जनताले जब विश्वास गरिसकेपछि परिणाम देखाउनु पर्यो, काम गर्नु पर्यो। देखाउन सक्दैन भने त हार देखाउने ठाउँमा हुनेले परिणाम नदेखाउनुको कारबाहीको भागीदार तपाईँहरू भोग्न लाग्यो। अब त्यो त एउटै डुङ्गामा चढे पछाडि डुङ्गा घोप्टिँदाखेरि हामी मात्र, त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ? हामी मात्रै एकदम चाहिँ एकदम पार पाउँछौँ भन्ने छैन। अब वैकल्पिक कि अब डुङ्गाहरू खडा गर्नु पर्यो होइन, तपाईँको चाहिँ वैकल्पिक डुङ्गा खडा गर्ने ठाउँ पनि हामी छैनौँ, हामी त्यही डुङ्गामा छौँ। त्यसो भएको कारणले अब त्यो सबै चिजको चाहिँ फेस गर्न तयार भएरै बस्नुपर्छ। यति भनिदिनुहोस् त्यसो भए, अब यो सरकार 5 वर्ष जाँदाखेरि जनतासँग मत माग्न जाने बेला, जवाफ दिने बेला लज्जित हुनुपर्ने स्थिति आम कार्यकर्ता, म त्यति धेरै लज्जित हुनुपर्ने जस्तो चाहिँ लाग्दैन यो सरकारको काम। किनभने अहिले गरेकै कामहरूको व्याख्या हामी गर्छौँ, किनभने काम नगरेको भन्ने छैन, गरेका कामहरूको पनि जति काम, तर विवादमा पर्ने कामहरूको जवाफ त जनतालाई दिनु पर्ला नि त। पर्यो, त्यो त पर्छ। तपाईँको चाहिँ विवादित कुरा सरकारले दिन्छ त त्यो जवाफ। तपाईँको चाहिँ मलाई लाग्छ अझै केही बितिहालेको छैन, समय बाँकी छ। अब नेताहरू अब अझै छलफलमा छन् र ती छलफलबाट केही निष्कर्ष निकालेर तपाईँको आगामी दिनमा जाँदाखेरि वास्तवमा धेरै एकदमै डिरेलै भइहालेको होइन, एकदम लिकबाटै बाहिर गइहालेको भन्नेमा त म पुगिहालेको छैन। लिकमा अझै अब लिकमा छ, लिकमा चाहिँ हिँडेको मात्रै छ, दौडेको छैन, कुरा यति। त्यसलाई दौडाउनुपर्छ। अब पार्टी सङ्गठन सबै सुदृढ भएर अगाडि बढ्नुपर्छ। अन्तिममा म एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँ तामाङ समुदायबाट उच्च तहमा पुगेको एकजना व्यक्तित्व हुनुहुन्छ। तपाईँको त्यो स्थितिमा पुग्दाखेरि आम तामाङ समुदायले गर्व गरेको स्थिति थियो। तपाईँको जति बेला राजीनामा भयो त्यति बेला तपाईँको पक्षमा आम तामाङ दाजुभाइ दिदीबहिनी लगायत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि बोल्नुभयो। तर तपाईँमाथि एउटा के आरोप छ भने म तपाईँले सोध्न चाहन्छु कि तामाङ लिडर भएर पनि, तामाङ नेता भएर पनि उहाँ खासमा तामाङको पक्षमा बोल्ने नेता चाहिँ होइन भनेर भन्नेहरू छन्। तर यसमा थप कुरा के छ भन्दाखेरि जति बेला तपाईँ राजीनामा दिनुभयो त्यति बेला तपाईँको पक्षमा आम तामाङ दाजुभाइहरू ओर्लिएको देखेपछि चाहिँ ओहो मेरो धरातल चाहिँ यो पनि हो भने तपाईँले सम्झिनुभयो र अहिले चाहिँ उहाँले बोल्नुहुन्छ भन्नेहरू छन्। के भन्नुहुन्छ उहाँहरूले? अब विषय चाहिँ के हो भने हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू खास गरी हामी पछाडि परेको वर्ग समुदायकै पक्षमा उभिने हो र त्यसमा पछाडि परेको वर्ग समुदायभित्र तामाङ समुदाय पनि एउटा महत्त्वपूर्ण पक्ष हो, महत्त्वपूर्ण चाहिँ एउटा सङ्ख्या पनि छ र त्यो वर्ग चाहिँ साँच्चै पछाडि परेको छ। उनीहरूको हक हित, उनीहरूको उत्थानको लागि राज्य सत्ताले, सरकारले गर्ने कतिपय कामहरू अहिले जस्तो मैले पार्लियामेन्टमा पनि भनिरहेकै छु, भूकम्प पछाडि धेरै चिजहरू भत्क्यो। त्यो भत्किएको मध्ये गुम्बा पनि भत्क्यो, गुम्बा भत्क्यो। तर आज पुनर्निर्माणमा सबै चिजहरू अगाडि बढाएको छ, गुम्बाको पुनर्निर्माण बढेन। काहीँ न काहीँ रेसिजम भयो त। अब त्यसो भए जातिवाद लागु छ त। यो मुलुकको चाहिँ राज्य सत्तामा काहीँ जातिवाद छ? किनभने गुम्बाहरू त तामाङ, शेर्पा, हेल्मो यस्तै समुदायको हुन्छन् होइन, अलिअलि गुरुङ समुदायको हुन्छन् र मूलत यो बागमती वरिपरिका तामाङ समुदायको गुम्बाहरू भत्क्यो भूकम्पले। तर पुनर्निर्माणको उसमा अगाडि बढ्दा अरू धेरै चिज अगाडि बढ्यो तर गुम्बा पुनर्निर्माण बढेन होइन। त्यसो गर्दाखेरि काहीँ न काहीँ तपाईँ जातिवाद हाबी छ कि त राज्य सत्तामा, यो फिलिङ हुन्छ र पार्लियामेन्टमा मैले बोलेको छु। त्यसैले म के देख्छु भने तपाईँको चाहिँ हामीले पछाडि परेको समुदायको पक्षमा उभिने हो। त्यो उभिँदाखेरि अरू पनि समुदाय पनि पर्न सक्छन्
र त्यो अरू समुदाय बिचमा सँगै तपाईँको चाहिँ मुख्य समुदाय तामाङ पनि हो। त्यसो भने त्यो मुख्य समुदायलाई कसरी उनीहरूको चाहिँ स्थिति उठाउने हो त? त्यसैले म के भन्न चाहन्छु भने तामाङ समुदायलाई पनि जस्तो एजुकेसनकोमा कहीँ तामाङ भएको कारणले तिमीले पढ्न पाउँदैन त भनेको छैन, तर पढ्ने कुरामा हामी कहीँ न कहीँ पछाडि छौँ। हामी पढ्दैनौँ, हामी तपाईँको चाहिँ स्कुल छ तै पनि जाँदैनौँ। हिजो कुनै बेला हो तामाङ समुदायलाई पछाडि पारेकै थियो एजुकेसनमा। किन पछाडि पारेको थियो भन्दा तामाङको बस्ती अलि डाँडामा, अलि माथि लेकामा, अनि अरू समुदायको बस्ती अलि बेसीमा। त्यही बेसीमा थोरै अरू समुदाय छ भने त्यहाँ हाई स्कुल +2 पनि हुने, तर तामाङहरू चाहिँ अरू माथि 5-6वटा वडा माथि तामाङहरू हुने, त्यहाँ चाहिँ बल्ल बल्ल 5सम्म प्राइभेट स्कुल हुने, हाई स्कुल नहुने। यो खालको स्थिति थियो हिजो पञ्चायत कालमा। बौद्धल आएपछि नि कैयौँ पछिसम्म त्यस्तो स्थिति थियो, तर आज त त्यो स्थिति छैन। आज त धेरै स्कुलहरू त बनेको छ, तर स्कुल जाने पढ्ने कुरामा हामी आफैले कमजोरी गरिरहेका छौँ। त्यसैले प्रतिस्पर्धामा आउनको लागि एजुकेसन सबभन्दा मुख्य कुरा हो। र म पनि आज एजुकेसन प्राप्त नगरेको थिएँ भने सायद तपाईँसँग यतिको धेरै वार्ता बहस होइन एउटा मिडियाको लागि यसरी गर्ने अवस्थामा हुन्न थियो होला नि। त्यसको कारणले एजुकेसन मुख्य कुरा हो। र यति छ कहीँ तपाईँको चाहिँ होइन स्कुल त्यहाँ शिक्षकको अभाव भयो, यसको बारेमा आवाज उठाउनुहुन्छ भने त्यसको लागि कहाँ गएर मैले आवाज उठाउनु पर्ने हुन्छ, त्यो सबैको लागि म तयार नै हुन्छु। र हिजो विगतमा पनि तपाईँको चाहिँ आफू जन्मेको समुदाय, आफूले तामाङकै आमाको दुध खाएँ होइन, तामाङ बुवा मेरो, र त्यसो भएको कारणले आफ्नो समुदाय पक्षमा केही न केही सकारात्मक ढङ्गले हेर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। र यद्यपि म चाहिँ हिजो पनि राजनीतिक क्रममा आउँदाखेरि सबै वर्ग समुदायलाई, जो चाहिँ तल्लो वर्ग तल्लो समुदाय छ, उनीहरूको सबैको हित होस्, सबैको राम्रो होस्। र एउटा जातको कारणले कुनै थरको मान्छे प्रधानमन्त्री छ, त्यही थरको मान्छे भएको कारणले तल चाहिँ तलको गरिब वर्ग उसलाई पनि हेप्नुपर्छ भन्ने चाहिँ हुँदैन। किनभने ऊ तलकै समुदाय हो, तलको वर्ग हो। त्यो थरको कारणले कोही मान्छे चाहिँ माथि पोस्टमा होला, र तर तपाईँ त्यही थर भएको कारणले तलको मान्छे पनि त्यो पनि त्यत्तिकै शोषक हुन्छ भनेर हामीले भन्न सकिँदैन। त्यसैले तल्लो समुदाय, पीडित वर्ग, पीडित समुदाय, कानुनका दृष्टिमा चाहिँ नपुगेको समुदाय हो, त्यस्ता समुदाय चाहिँ सबैलाई हामीले चाहिँ सबै जाति समुदायलाई चाहिँ हामीले उत्तिकै ढङ्गले हेर्न सक्नुपर्छ। समय संवादको लागि यहाँलाई धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद। यति धेरै कुरा अबको संवाद गर्ने जुन अवसर दिनुभयो, तपाईँ लगायत सम्पूर्ण तपाईँको मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।